त ब्रह्माण्डमा भन्दाखेरि हामीले सुरुमा पढ्नुपर्छ तारापुञ्जको बारेमा। तारापुञ्ज भनेको ग्यालेक्सी। त्यस्तै गरी हामीले अर्को पढ्नुपर्छ मिल्की वे ग्यालेक्सी अर्थात् आकाशगङ्गाको बारेमा। आकाशगङ्गाको बारेमा। त्यसपछि हामीले हेर्नुपर्छ तारामण्डलको बारेमा। तारामण्डल भनेको हाम्रो कन्स्टिलेसन है, कन्स्टिलेसनको बारेमा हामीले पढ्नुपर्छ। त्यसपछि हामीले पढ्नुपर्छ ग्रहहरूको बारेमा, प्लानेट्सहरूको बारेमा, अनि एस्टेरोइड्सको बारेमा, शिशु ग्रह, त्यसपछि हामीले पढ्नुपर्छ कमेट्सहरूको बारेमा हैन। कमेट्सलाई धूमकेतु अर्थात् पुष्रे तारा पनि भनिन्छ है कमेट्सलाई। त्यस्तै गरिकन हामीले पढ्नुपर्छ यसमा अर्को के हुन्छ भन्दा शिशु ग्रह भयो, क्षुद्र ग्रह भनेको ड्वार्फ प्लानेट। मेन टपिकहरू हाम्रो यही नै हुन् हैन। अब अरु सबै सब टपिकहरू छन् यसमा अरु पनि ल। सो अब हामी सुरु गरौँ ब्रह्माण्डबाट। हाम्रो ब्रह्माण्ड भनेको चाहिँ सबै आकाशमा पिण्डहरू, तारा, तारापुञ्ज, ग्रह, त्यस्तै गरेर शिशु ग्रह, धूमकेतु, क्षुद्र ग्रह, यी सबै मिलेर बनेको एउटा समष्टिगत स्वरूप भनेकै हाम्रो ब्रह्माण्ड हो। र हाम्रो ब्रह्माण्डको जुन अध्ययन गर्ने शास्त्र छ त्यसलाई हामी भन्छौँ कस्मोलोजी। के भन्छौँ? कस्मोलोजी। यो भनेको चाहिँ ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र हो, कस्मोलोजी। यसलाई हामी नेपालीमा ब्रह्माण्ड शास्त्र पनि भन्छौँ। के भन्छौँ? ब्रह्माण्ड शास्त्र, अथवा यसलाई सृष्टि शास्त्र पनि भनिन्छ, सृष्टि शास्त्र। त्यस्तै अर्को हाम्रो छ एस्ट्रोनोमी है। अर्को छ हाम्रो एस्ट्रोनोमी। एस्ट्रोनोमी भनेको चाहिँ हाम्रो खगोल शास्त्र, खगोल शास्त्र भनेको चाहिँ हाम्रो एस्ट्रोनोमी हो। यो चाहिँ हाम्रो भनेको आकाशीय पिण्डहरूको अध्ययन, आकाशीय पिण्डहरूको अध्ययनलाई हामी के भन्छौँ? एस्ट्रोनोमी भनिन्छौँ, एस्ट्रोनोमी। ल र अब हेर्नुस्, हाम्रो ब्रह्माण्डको आदि पनि छैन अन्त्य पनि छैन। भनेको कसरी सुरुवात भयो ब्रह्माण्ड भन्ने कुरा अहिलेसम्म कसैले पनि पत्ता लगाउनु भएको छैन र यसको अन्त्य के हो त त्यो पनि कसैलाई थाहा छैन है। तर पनि विभिन्न साइन्टिस्टहरूले हैन ब्रह्माण्डको उत्पत्ति बारेमा चाहिँ विभिन्न हाइपोथेसिसहरू, विभिन्न थ्योरीहरू दिनुभएको छ है। अब बिग ब्याङ थ्योरी, हाम्रो स्टेडी स्टेट कस्मोलोजिकल थ्योरी भन्ने छ, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन थ्योरी भन्ने छ। यो भनेको चाहिँ हाम्रो ब्रह्माण्ड कसरी बन्यो, सौर्यमण्डल पनि होइन, पृथ्वी पनि होइन, ब्रह्माण्ड कसरी बन्यो हो त्यो सम्बन्धी थ्योरीहरू छन्। त्यो थ्योरी पढ्नुभन्दा अगाडि हामी एउटा कुरा के थाहा पाऊँ भने ब्रह्माण्डमा जति पनि कुराहरू छन् ती सबै कुराहरू मात्र 5 वटा चिजले बनेका छन्। हरेक कुराहरूमा 5 वटा चिज भन्दा कुनै पनि एक्स्ट्रा कुरा छैन। सो त्यो 5 वटा चिजलाई हामी के भन्छौँ भन्दाखेरि पञ्चतत्व भनेर भन्छौँ। के भन्छौँ? पञ्चतत्व भनेर भन्छौँ। एउटा हो पृथ्वी, जल, तेज, वायु, आकाश। सो पृथ्वी भनेको माटो, त्यस्तै जल भनेको पानी, तेज भनेको आगो, त्यस्तै अर्को हो वायु भनेको हावा र अर्को भनेको आकाश भनेको स्पेस। हरेक कुराहरू यी 5 वटा कुराहरू मिलेर बनेको हुन्छ। कुनैमा एउटा कुरा हुन्छ, कुनैमा दुईटा कुरा हुन्छ, कुनैमा तीनटा कुरा हुन्छ, कुनैमा 5 वटा कुरा पनि हुन सक्छ। जस्तो हामीले मानवको शरीर, हाम्रो आफ्नो शरीर हेर्ने भने हाम्रो शरीरमा यी 5 वटा कुराहरू छन्। जस्तो हाम्रो शरीरमा माटो पनि छ, हाम्रो छाला, हड्डी सबै माटो त हो, पछि गएर माटो हुन्छ। त्यस्तै गरिकन अर्को छ पानी। हाम्रो शरीरमा विभिन्न पानीहरू छन्, फ्लुइड पदार्थहरू छन् हैन। अब हाम्रो शरीरले 75% 80% पानीले बनेको छ, पानी पनि छ। हाम्रो शरीरमा वायु पनि छ, हावा पनि छ। हामी यत्रो श्वास प्रश्वास लिन्छौँ, हावा बिना त हामी बाँच्नै सक्दैनौँ। सो हावा पनि छ। त्यस्तै हाम्रो शरीरमा आगो पनि छ। अब आगो कसरी छ भन्दाखेरि हाम्रो शरीर के छ त, तातो छ कि छैन? तातो छ।
भन्नुको मतलब हाम्रो शरीरमा आगो पनि छ। आगोको जुन तत्त्व छ त्यो मेन कम्पोनेन्ट, त्यो कम्पोनेन्ट चाहिँ हाम्रो शरीरमा छ। त्यस्तै हाम्रो शरीरमा आकाश पनि छ। आकाश भनेको के हो त भन्दाखेरि स्पेस भनेको खाली ठाउँ। सो हाम्रो शरीरमा कति खाली ठाउँ छ? कति छ? कति? हाम्रो मुखमै खाली ठाउँ छ, हाम्रो भुँडीभित्रै खाली ठाउँ छ, मेन भुँडी, आन्द्राभित्र दुलो छ, त्यो पनि खाली ठाउँ हो। कति छ खाली ठाउँ। सो हाम्रो शरीर पनि यही पञ्चतत्त्वले बनेको छ। ब्रह्माण्डका हरेक कुराहरू जेसुकै होस्, धुलोदेखि ठुलोभन्दा ठुलो पृथ्वीसम्म, त्योभन्दा पनि ठुलो सूर्य, त्योभन्दा पनि ठुलो अझै ठुल्ठुला ताराहरू, सबैमा यही 5 वटा तत्त्वहरू छन्। यी 5 वटा तत्त्वहरूले नै बनेका हुन्छन्। योभन्दा एक्स्ट्रा कुनै पनि कुरा हुँदैन। सो यो भयो हाम्रो ब्रह्माण्डको कुरा। अब ब्रह्माण्डमा विभिन्न ग्यालेक्सीहरू हुन्छ है, धेरै प्रकारका, अनेकन प्रकारका ग्यालेक्सीहरू हुन्छन्। हामी चाहिँ यो मिल्की वे ग्यालेक्सी भन्नेमा चाहिँ बस्छौँ है। अब यहाँ हेर्नुहोस्, एउटा शब्द छ इन्टरस्टेलर भन्ने, म तपाईँलाई बुझाउँछु। जस्तो मानिलिउँ यो एउटा ग्यालेक्सी हो, त्यस्तै यो अर्को एउटा ग्यालेक्सी हो, अर्को यो ग्यालेक्सी हो। यस्तै अनेकन ग्यालेक्सीहरू छन् हाम्रो ब्रह्माण्डमा, खर्बौं ग्यालेक्सिजहरू छन्। अब यो एउटा ग्यालेक्सी हो मानिलिउँ, यो अर्को ग्यालेक्सी हो। अब यो दुईटा ग्यालेक्सीको बिचमा त यहाँ खाली ठाउँ छ नि, छ। सो यो खाली ठाउँलाई हामी के भन्छौँ भन्दाखेरि इन्टरस्टेलर, के भन्छौँ? इन्टरस्टेलर भनेर भन्छौँ। र तपाईँले फिल्म पनि हेर्नुभएको छ कि छैन, इन्टरस्टेलर भन्ने एउटा मुभी छ जसमा यो ब्रह्माण्डको बारेमा एकदम राम्रोसँग भनेको छ, टाइमको ग्यापिङको कुरा भनेको छ। यदि तपाईँले त्यो मुभी हेर्नुभएको छैन भने त्यो मुभी हेर्न सक्नुहुन्छ, एकदमै ज्ञानप्रदायक मुभी छ है। अब हेरौँ, सो हामी आउँछौँ अब यो ग्यालेक्सीमा भनेको हाम्रो तारापुञ्जमा है त। हेरौँ, ग्यालेक्सी अर्थात् तारापुञ्ज, किनकि ब्रह्माण्डमा त विभिन्न ग्यालेक्सीहरू छन्। ल, तारापुञ्ज। सो तारापुञ्ज भनेको के हो भन्दाखेरि, तारापुञ्ज भनेको ताराहरूको समूह हो। के हो? ताराहरूको समूहलाई नै हामी के भन्छौँ त? तारापुञ्ज भन्छौँ। अब यसमा ताराहरू मात्रै हुँदैनन्, यसमा अरू आकाशीय पिण्डहरू पनि हुन्छन्। आकाशीय पिण्डहरू पनि हुन्छन्। जस्तो हाम्रो जुन ग्यालेक्सी छ त्यो मिल्की वे ग्यालेक्सी हो। त्यहाँ के छ त भन्दा सौर्यमण्डल छ, सूर्य छ, ग्रह छ, क्षुद्र ग्रह, एस्ट्रोइड्सहरू छन्, शिशु ग्रहहरू छन्, कमेट्सहरू छन्, अरू ताराहरू पनि छन्। कति तारा छन्, अझै कतिको बारेमा त हामीलाई थाहा नै छैन हो। यो भनेको के हो? हाम्रो ग्यालेक्सी हो। र हाम्रो जुन युनिभर्स छ, जुन ब्रह्माण्ड छ, त्यो ब्रह्माण्डमा 1 खर्ब भन्दा पनि धेरै के छन् त? ग्यालेक्सिजहरू छन् है, धेरै तारापुञ्जहरू छन्। र हामी बस्ने ग्यालेक्सीको नाम के हो त? मिल्की वे ग्यालेक्सी हो। मिल्की वे ग्यालेक्सी अर्थात् आकाशगङ्गा तारापुञ्ज। मिल्की वे भनेको आकाशगङ्गा अनि ग्यालेक्सी भनेको तारापुञ्ज। र हाम्रो ग्यालेक्सीको सबैभन्दा नजिकको ग्यालेक्सी भनेको चाहिँ एन्ड्रोमेडा ग्यालेक्सी हो है। एउटा ग्यालेक्सी छ हाम्रो ग्यालेक्सी भन्दा नजिकैको ग्यालेक्सी, वैज्ञानिकहरूले पत्ता लगाउनु भएको त्यो ग्यालेक्सीको नाम के हो त? एन्ड्रोमेडा ग्यालेक्सी हो, सबैभन्दा हाम्रो नजिकको ग्यालेक्सी। अब खासमा भन्ने हो भने यो ग्यालेक्सीहरूका पनि विभिन्न प्रकारहरू हुन्छन्, विभिन्न टाइप्सहरू हुन्छन्। यिनीहरूको आकारको आधारमा ग्यालेक्सीहरूको प्रकारहरूलाई छुट्याइएको हुन्छ। जस्तो विशेषतः भन्ने हो भने हाम्रो ग्यालेक्सीहरू चाहिँ 3 प्रकारका हुन्छन्, मुख्यतः 3 प्रकारका हुन्छन्। हुन त अब जतिवटा आकार भयो त्यतिवटा टाइपको ग्यालेक्सी भनेर भन्न सकिन्छ, तर वैज्ञानिकहरूले चाहिँ यसको अब राम्रोसँग स्टडी गर्नको लागि, राम्रोसँग अध्ययन गर्नको लागि चाहिँ मुख्यतः 3 वटा ग्यालेक्सीहरू चाहिँ छुट्याइदिनु भएको छ है। एउटा हो इलिप्टिकल ग्यालेक्सी। इलिप्टिकल ग्यालेक्सी अर्थात् अण्डाकार, अण्डाकार पनि भन्न सकिन्छ, दीर्घवृत्ताकार भनेर पनि भन्न सकिन्छ है। अर्को छ स्पाइरल ग्यालेक्सी। स्पाइरल ग्यालेक्सी, अब यसलाई हामी के भन्छौँ? घुमाउरो ग्यालेक्सी भनेर भन्छौँ हैन। स्पाइरल भनेको चाहिँ घुमाउरो ग्यालेक्सी। त्यस्तै गरिकन अर्को ग्यालेक्सी हुन्छ इरेगुलर ग्यालेक्सी। इरेगुलर ग्यालेक्सी भनेको थाहा छैन, अनियमित, अनिश्चित, कस्तो आकार हो थाहा नै छैन, के आकार हो। सो यी 3टा प्रकारका चाहिँ के हुन्छन् त? ग्यालेक्सिजहरू हुन्छन्, तारापुञ्जहरू हुन्छन्। सो 1-2वटा एक्जाम्पल हामीले हेर्ने हो भने इलिप्टिकल भनेको खासमा कस्तो हुन्छ त भन्दाखेरि यस्तो सेपको हुन्छ इलिप्टिकल ग्यालेक्सी। स्पाइरल ग्यालेक्सी कस्तो हुन्छ त? यस्तो प्रकारको हुन्छ स्पाइरल ग्यालेक्सी। अब अनियमित भनेपछि त अब थाहा नै छैन यो कस्तो हुन्छ, जस्तो पनि हुन सक्छ, अब यस्तो पनि भइदिन सक्यो,
अब यस्तो पनि भइदिन सक्यो, जस्तो पनि हुन सक्छ। यसलाई केही यसको आकार यस्तो फिक्स्ड भनेर भन्न सकिँदैन। अब यदि एक्जाम्पल हामीले हेर्ने हो भने हाम्रो आइसी 1101 भन्ने चाहिँ एउटा इलेक्ट्रिकल ग्यालेक्सी छ। त्यस्तै ESO 325G004 भन्ने अर्को यो इलेक्ट्रिकल ग्यालेक्सी छ। स्पाइरल ग्यालेक्सी हेर्ने हो भने हामी बस्ने जुन मिल्की वे ग्यालेक्सी छ, आकाशगङ्गा, त्यो के हो त स्पाइरल ग्यालेक्सी हो। अर्को एन्ड्रोमेडा भन्ने ग्यालेक्सी छ, अघि भर्खर हामीले भन्यौँ हाम्रो ग्यालेक्सीको सबैभन्दा नजिकको ग्यालेक्सी एन्ड्रोमेडा ग्यालेक्सी, यो पनि स्पाइरल सेपको छ। अझै अर्को एउटा हेर्ने हो भने YUM-101 भन्ने एउटा ग्यालेक्सी छ, यो पनि स्पाइरल सेपको छ। त्यस्तै गरिकन इरेगुलर हेर्ने हो भने हाम्रो NGC 1569 भन्ने एउटा ग्यालेक्सी छ, यो इरेगुलर चाहिँ ग्यालेक्सी हो। अब यसको तपाईँले नामहरू कन्ठ गरिराख्नु पर्दैन, त्यही पनि मैले लेखिदिइराखेको। तपाईँहरूलाई यदि काहीँ कुनै बेला चाहिँ IC 1101 कुन टाइपको ग्यालेक्सी हो भनेर कहिलेकाहीँ जिकेमा क्वेसन आयो भने चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ अन्डा आकारको ग्यालेक्सी भनेर। तर यस्तो खालको क्वेसन जेनरली सोधिराख्दैन है त। ल अब यो भयो हाम्रो ग्यालेक्सीको टाइप। अब ग्यालेक्सीमा पनि हामीले कुरा गर्नुपर्ने हो खासमा मिल्की वे ग्यालेक्सी। तर मिल्की वे ग्यालेक्सीको कुरा गर्नुभन्दा अगाडि मैले एउटा कुरा तपाईँलाई भन्न छुटाएँ, त्यो कुरा म भन्न गइरहेको छु। सो के कुरा त भन्दाखेरि हाम्रो ब्रह्माण्डको उत्पत्तिको बारेमा मैले तपाईँलाई भन्न बिर्सेँ है। सो ब्रह्माण्डको उत्पत्ति कसरी भयो त भन्ने विभिन्न के छन् त सिद्धान्तहरू छन्, विभिन्न थ्योरिजहरू छन् है, विभिन्न थ्योरिजहरू छन्। हामीलाई एकचोटि लोकसेवा 2074 सालको लोकसेवामा एउटा प्रश्न सोधेको थियो। के प्रश्न सोधेको थियो भन्दाखेरि बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ भनेर सोधेको थियो हैन। सृष्टिको उत्पत्ति, त्यस्तै गरिकन सौर्यमण्डलको उत्पत्ति, पृथ्वीको उत्पत्ति भनेर यसरी अप्सनहरू दिएको थियो। सो केसँग उत्पत्ति छ, त्यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि हाम्रो ब्रह्माण्डको उत्पत्तिसँग सम्बन्धित छ है। सो बिग ब्याङ थ्योरी भन्दा अगाडि तपाईँहरूले चाहिँ थाहा पाउनु पर्ने थ्योरी भनेको कुन हो त स्टेडी स्टेट कस्मोलोजिकल थ्योरी। स्टेडी स्टेट कस्मोलोजी थ्योरी एकचोटि लोकसेवामा प्रश्न आएको थियो कि बिग ब्याङ थ्योरी भनेको चाहिँ के हो भन्दाखेरि हामी सबैले मानेको है, धेरै जसोले मानेको चाहिँ बिग ब्याङ थ्योरी हो। तर बिग ब्याङ थ्योरी आउनुभन्दा अगाडि ब्रह्माण्डको सृष्टि सम्बन्धी कुन चाहिँ थ्योरी आएको थियो भनेर, कुन चाहिँ सिद्धान्त आएको थियो भनेर एकचोटि प्रश्न आएको थियो। सो यसको सही उत्तर के हो त स्टेडी स्टेट कस्मोलोजी थ्योरी है। यो चाहिँ बिग ब्याङ थ्योरी भन्दा अगाडि आएको के हो त थ्योरी हो। सो यो थ्योरी कसले चाहिँ भन्नुभएको अथवा कसले दिनुभएको हो त भन्दाखेरि हाम्रो जेम्स जीन्स, कसले जेम्स जीन्सले यो थ्योरी प्रतिपादन गर्नुभएको, यो दिनुभएको सन् 1928 मा है त। सन् 1928 मा उहाँले दिनुभएको। उहाँ ब्रिटेनको बेलायतको चाहिँ भौतिक शास्त्री हुनुहुन्थ्यो, ब्रह्माण्डविद हुनुहुन्थ्यो जेम्स जीन्स। उहाँले स्टेडी स्टेट कस्मोलोजी थ्योरी सन् 1928 मा दिनुभयो। त्यस्तै हाम्रो ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अर्को थ्योरी छ बिग ब्याङ थ्योरी। बिग ब्याङ थ्योरी यसलाई हामी भन्छौँ महाविस्फोटको सिद्धान्त। महाविस्फोटको सिद्धान्त। सो यो महाविस्फोटको सिद्धान्त चाहिँ हाम्रो ब्रिटिस नक्षत्र शास्त्री चाहिँ फ्रेड व्हाइलेले दिनुभएको थियो। फ्रेड व्हाइले दिनुभएको थियो र यो बिग ब्याङ थ्योरी भन्ने जुन शब्द छ त्यो शब्दको प्रयोग सर्वप्रथम फ्रेड व्हाइलेले नै गर्नुभएको थियो 1950 मा है। कहिले अरे 1950 मा 1950 मा। ठीक छ ल। यो भयो हाम्रो बिग ब्याङ थ्योरी। यो चाहिँ सर्वव्यापक मानिएको थ्योरी हो है, सबैले मानिएको अथवा धेरै जसोले मानेको है त। धेरै जसोले मानेको थ्योरी भनेको बिग ब्याङ थ्योरी हो। त्यस्तै गरिकन हाम्रो तेस्रो नम्बरको थ्योरी छ। यो भर्खर लेटेस्ट हो हैन। लेटेस्ट भनेको अब अहिले आएको होइन, सबैभन्दा लास्टमा आएको थ्योरी है। सबैभन्दा लास्टमा आएको थ्योरी कस्मिक माइक्रोवेभ। तपाईलाई यो थ्योरीहरूको नाम थाहा पाउनु पर्यो, यो कसले दिनुभएको भन्ने कुरा थाहा पाउनु पर्यो, अनि डेट थाहा पाउनु पर्यो है। तो कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन, ब्याकग्राउन्ड रेडिएसन यसलाई हामी भन्छौँ CMBR। यो थ्योरी दिनुभएको छ हाम्रो दुईजनाले है, अमेरिकन नागरिक, अमेरिकन
एस्ट्रोनोमर यो आर्नी पेन्जियास सरी अर्नो पेन्जियास त्यस्तै रबर्ट विल्सन है रबर्ट विल्सनले यो थ्योरी दिनुभएको छ कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन थ्योरी 1900 कहिले अरे 1964 मा है 1964 मा यो कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन थ्योरी भन्ने अर्नो पेन्जियास र रबर्ट विल्सन यो अमेरिकी नागरिकहरूले दिनुभएको छ र यो थ्योरी दिए बापत यी दुवैजनालाई चाहिँ नोबेल पुरस्कार पनि दिएको थियो है त नोबेल पुरस्कार चाहिँ नोबेल पुरस्कार सन् 1978 मा है 1978 मा नोबेल प्राइज पनि यिनीहरूलाई दिएको थियो है त र यो थ्योरी अनुसार चाहिँ हाम्रो ब्रह्माण्ड झन्डै 14 अर्ब वर्ष पहिले चाहिँ सृष्टि भएको हो भनेर यसले भनेको छ है 14 अर्ब वर्ष पहिले चाहिँ हाम्रो ब्रह्माण्ड के भएको त सृष्टि भएको हो भन्ने कुरा यो थ्योरीले यहाँ भनेको छ ल सो यो हामीले के पढ्यौं त ब्रह्माण्डको सिद्धान्तहरूको बारेमा पढ्यौं स्टेडी स्टेट कस्मोलोजी थ्योरी बिग ब्याङ थ्योरी र कस्मिक वेभ ब्याकग्राउन्ड रेडिएसन थ्योरी त्यसै गरिकन हामीले यहाँ ग्यालेक्सीको टाइपहरू पढ्दै थियौं तारापुञ्जको बारेमा पढ्दै थियौं तीन प्रकारका हुँदै रहेछन् इलिप्टिकल स्पाइरल र इरेगुलर अनियमित सो हाम्रो मिल्की वे ग्यालेक्सी भनेको चाहिँ स्पाइरल ग्यालेक्सी है स्पाइरल ग्यालेक्सी हो सो अब हामी पढौं मिल्की वे ग्यालेक्सीको बारेमा है त सो मिल्की वे ग्यालेक्सी ल अब यो मिल्की वे ग्यालेक्सी भनेको के हो भन्दाखेरि यसलाई सबैभन्दा राम्रो तरिकाले चिन्ने भनेको के भन्दाखेरि हाम्रो सोलर सिस्टम कुन ग्यालेक्सीमा छ मिल्की वे ग्यालेक्सीमा छ भन्नुको मतलब सौर्यमण्डल भएको के हो त यो ग्यालेक्सी हो सौरमण्डल भएको यो ग्यालेक्सी हो अर्थात् तारापुञ्ज है सौर्यमण्डल भएको तारापुञ्ज र यो कस्तो आकारको छ अरे यो स्पाइरल शेपको छ यो घुमाउरो छ है यो घुमाउरो शेपको छ र यसमा हाम्रो यो ग्यालेक्सीमा 1 खर्ब भन्दा पनि धेरै ताराहरू छन् 1 खर्ब चाहिँ लगभग 1 खरब ताराहरू तपाईहरुले एभरेजमा भन्न सक्नुहुन्छ र जुन हाम्रो ग्यालेक्सी छ हेर्नुस् अब ग्यालेक्सी भन्ने बित्तिकै तपाईहरुलाई कस्तो हुन्छ भन्दाखेरि यो 3D सर्फेस जस्तो हो के जस्तो एउटा किताब हुन्छ किताबको के हुन्छ मोटाई हुन्छ कि हुँदैन लम्बाई चौडाई मोटाई हुन्छ नि हो त्यस्तै हाम्रो ग्यालेक्सीको पनि अब शेप त स्पाइरल भयो स्पाइरल त शेप छ तर यसको मोटाई छ यसको के छ त मोटाई छ अब यसको मोटाई भनेको यो भनेको यसको मोटाई हैन सो यो ग्यालेक्सीको मोटाई कति छ त भन्दाखेरि यो लेखिराख्नुस् हाम्रो ग्यालेक्सीको जुन मोटाई छ जुन थिकनेस रहेको छ त्यो थिकनेस चाहिँ 10,000 प्रकाश वर्ष रहेको छ सो यो प्रकाश वर्ष भनेको चाहिँ तपाईहरु कन्फ्युज नहुनु होला यो के हो यहाँ वर्ष लेख्ने बित्तिकै यो समय होइन यो खासमा दूरीको युनिट हो दूरीको एकाइ हो जसरी मिटर किलोमिटर भनेको के हो डिस्टेन्सको युनिट हो दूरीको एकाइ हो त्यसरी नै यो प्रकाश वर्ष भनेको पनि हाम्रो दूरीको एकाइ हो अहिले हामी एकछिनमा पढ्छौं एस्ट्रोनोमिकल युनिट लाइट इयर पार्सेक भनेर हामी पढ्छौं है त सो हाम्रो जुन मिल्की वे ग्यालेक्सी छ आकाशगंगा तारापुञ्ज छ त्यसको मोटाई भनेको चाहिँ 10,000 प्रकाश वर्ष रहेको छ र के हुन्छ भने जसरी ग्रहहरूले हेर्नुस् है ग्रहहरूले के गर्छन् त ताराहरू वरिपरि घुम्छन् जस्तो हाम्रो पृथ्वीले सूर्यको वरिपरि घुम्छ त्यस्तै उपग्रहहरूले ग्रहहरूको वरिपरि घुम्छन् उपग्रह भनेको चन्द्रमाले हाम्रो पृथ्वीको वरिपरि घुम्छ भने ताराहरूले चाहिँ के गर्छ भन्दाखेरि तारापुञ्जको वरिपरि घुम्छ है ताराहरूले चाहिँ तारापुञ्जको जुन केन्द्र हुन्छ जुन सेन्टर हुन्छ त्यसको वरिपरि घुम्छ त्यही भएर तपाईले लेख्न सक्नुहुन्छ ताराहरूले तारापुञ्जको ग्यालेक्सीको सेन्टर है त तारापुञ्जको सेन्टर अर्थात् केन्द्रको वरिपरि घुम्छ अब मानिलिउँ अब हाम्रो मिल्की वे ग्यालेक्सी तपाईले यसलाई माथिबाट मिल्की वे ग्यालेक्सीले तपाईले माथिबाट हेर्नु भयो भने ल मानिलिउँ यस्तो प्रकारको देखियो अरे मैले एउटा स्याम्पल बनाएँ है त यस्तो प्रकारको देखियो अरे अब यो भनेको के हो त हाम्रो सेन्टर हो यहाँ रहेको छ हाम्रो सेन्टर ठीक छ अब हाम्रो सौर्यमण्डल
यता कतै छ, यो हाम्रो सूर्य हो। अब यहाँ एउटा सूर्य छ अनि यहाँ ग्रहहरू छन्, यसरी सौर्यमण्डलहरू हाम्रो यहाँ छ। यहाँ अनेकन अब अरू ताराहरू छन्, के ताराहरू छन्, अरू अरू पिण्डहरू, आकाशीय पिण्डहरू के होलान् हैन। अझै हाम्रै ग्यालेक्सीको बारेमा हामीलाई त्यति धेरै केही कुरा पनि थाहा छैन। र अब यो सूर्यले चाहिँ के गर्छ भन्दाखेरि यो सूर्यले चाहिँ यो ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्छ। ताराहरूले तारापुञ्जको सेन्टरको वरिपरि घुम्छन् मैले भनिसकेँ। र सूर्य हाम्रो के हो त, एउटा मिडल साइज स्टार हो है, मध्य किसिमको एउटा तारा हो हाम्रो सूर्य। सो सूर्यले पनि के गर्छ त, हाम्रो ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्छ। पृथ्वी सूर्यको वरिपरि घुम्छ, सूर्य ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्छ है त, भनेको ग्यालेक्सीको केन्द्रको वरिपरि घुम्छ। अब हेर्नुस्, यो सूर्यले यो ग्यालेक्सी हाम्रो मिल्की वे ग्यालेक्सीलाई घुम्न कति समय लगाउँछ त, कति समय लगाउँछ त, यसो तपाईलाई प्रश्न सोधेको छ है। 1 कस्मिक इयर भनेको कति हो भनेर सोधेको छ है। 1 कस्मिक इयर भनेको कति हो? अप्सनमा तपाईलाई दिएको छ 5 करोड वर्ष, 20 करोड वर्ष, 25 करोड वर्ष, 30 करोड वर्ष। सो 1 कस्मिक इयर भनेको के हो त्यो पहिला हामीले बुझ्नु पर्यो। सो हेरौँ, सूर्यले हाम्रो ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्छ र यसले घुम्नको लागि कति समय लाग्छ त, यसको 25 करोड वर्ष लाग्छ। कति वर्ष लाग्छ? 25 करोड वर्ष लाग्छ। लेख्नुहोस्, मिल्की वे ग्यालेक्सीको केन्द्र वरिपरि घुम्न सूर्यलाई 25 करोड वर्ष लाग्छ। पृथ्वीलाई जम्मा 365 दिन लाग्छ, तर सूर्यलाई 25 करोड वर्ष लाग्छ। हो, यही 25 करोड वर्षलाई हामी के भन्छौँ त, कस्मिक इयर। 1 कस्मिक इयर भनेको 25 करोड वर्ष हो है। र यो जुन सेन्टर छ, ग्यालेक्सीको सेन्टर छ, त्यहाँदेखि हाम्रो सूर्यसम्मको दूरी कति छ त भन्दा 30,000 प्रकाश वर्ष है। लेख्न सक्नुहुन्छ तपाईले कि यसको भनेको के को, मिल्की वे ग्यालेक्सीको सेन्टरबाट सूर्यको दूरी 30,000 प्रकाश वर्ष रहेको छ। भन्नुको मतलब हाम्रो सेन्टरबाट सूर्य चाहिँ 30,000 प्रकाश वर्ष के जता पर छ भनेर चाहिँ यसले भन्न खोजेको है। यो भयो हाम्रो मिल्की वे ग्यालेक्सीको बारेमा हैन। अब हाम्रो जुन ग्यालेक्सी छ, हाम्रो ग्यालेक्सीमा के छन् त भन्दा सौर्यमण्डल छ हो, त्यस्तै गरिकन ग्रहहरू छन्, त्यस्तै गरिकन शिशु ग्रहहरू छन्, धूमकेतुहरू छन्, क्षुद्र ग्रहहरू छन्, उल्काहरू छन्, उल्का पिण्डहरू छन् है। यस्तो बारेमा हामीले पढ्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामी के पढौँ भन्दाखेरि सौर्यमण्डल पढौँ। के पढौँ? सौर्यमण्डल। ल, सो सौर्यमण्डल अर्थात हाम्रो सोलर सिस्टम है। अब सोलर सिस्टम भनेको के हो त भन्दा सूर्यलाई केन्द्र बनाएर विभिन्न ग्रहहरू, उपग्रह त नभनौँ हैन, विभिन्न ग्रहहरूले, धूमकेतुहरूले अनि शिशु ग्रहहरूले चाहिँ के गर्छन् त, यसको वरिपरि घुम्छन् है। र यसमा अरू आकाशीय पिण्डहरू हुन्छन् जसमा उपग्रहहरू पनि पर्छन्, उल्काहरू पनि पर्छन्। त यस्ताका समूहलाई हामी के भन्छौँ? सौर्यमण्डल भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? सौर्य परिवार भनेर पनि भन्न सक्छौँ है। सो अब यो जुन हाम्रो सौर्यमण्डल छ, यो सौर्यमण्डलको खोज गर्ने अथवा भनौँ यो सूर्यको वरिपरि चाहिँ ग्रहहरू घुम्छन् भन्ने कुरा कसले पत्ता लगाउनु भएको हो भनेर विशेष गरी तपाईहरुलाई यो जोडा मिलाउमा क्वेशन आउँछ है। यो सूर्य केन्द्रित सिद्धान्त कसले पत्ता लगाउनु भएको हो भनेर तपाईहरुलाई क्वेशन आइरहेको छ। तपाईहरुले अब त्यो कुरा चाहिँ यहाँ लेख्नु पर्ने छ।
सो हामी लेखौँ है त। ल फर्स्टमा जाउँ। सौर्यमण्डलको खोज तथा सूर्य केन्द्रित सिद्धान्त। सूर्य केन्द्रित सिद्धान्त है। सूर्य केन्द्रित सिद्धान्त भनेको के हो? सूर्यलाई केन्द्र बनाएर बाँकी अरू ग्रहहरूले के गर्छन् त्यसको वरिपरि घुम्छन् भनेको सूर्य केन्द्रित सिद्धान्त हो। यसलाई नै हामी के भन्छौँ? हेलियोसेन्ट्रिक थ्योरी भन्छौँ। के भन्छौँ? हेलियोसेन्ट्रिक थ्योरी भनेर भन्छौँ है। ग्रीक भाषामा यो हेलियो भनेको के हो त? सूर्य हो है। सो सूर्यलाई सेन्टर बनाएर घुम्ने काम भनेको हाम्रो सूर्य केन्द्रित सिद्धान्त हो। अब यो सूर्य केन्द्रित सिद्धान्त र सौर्यमण्डलको खोज कसले गर्नुभएको हो भन्दाखेरि हाम्रो निकोलस कपर्निकसले सन् 1543 है 1543 एडीमा गर्नुभएको हो र उहाँ चाहिँ पोल्यान्डको नागरिक हुनुहुन्थ्यो। तपाईहरुलाई कहिलेकाहीँ जोडा मिलाउन आउँछ के निकोलस कपर्निकस कुन देशका नागरिक थिए? यतातिर दिएको हुन्छ पोल्यान्ड। अल्बर्ट आइन्स्टाइनको पनि दिएको हुन्छ। त्यस्तै गरिकन सर आइजक न्युटनको दिएको हुन्छ, आर्किमिडिजको दिएको हुन्छ। तपाईले जोडा मिलाउनु पर्ने खालको क्वेशनमा यस्तो क्वेशन आउँछ। सो यो पोल्यान्डका नागरिक हुन् भन्ने कुरा पनि तपाईले याद राखिराख्नु होला है। त्यस्तै गरिकन जुन हाम्रो सौर्यमण्डल छ, हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह तपाईलाई भन्नै पर्दैन। सबैभन्दा ठुलो ग्रह भनेको हाम्रो बृहस्पति ग्रह हो, अर्थात् जुपिटर हैन। त्यस्तै गरिकन सबैभन्दा हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो त? सबैभन्दा ठुलो उपग्रह। यहाँ उपग्रह भन्नुको मतलब प्राकृतिक उपग्रह अर्थात् नेचुरल सेटेलाइटको कुरा हुँदैछ। आर्टिफिसियल सेटेलाइट होइन। हामीले पठाएको चाहिँ सेटेलाइटको कुरा, उपग्रहको कुरा भएको छैन। यहाँ नेचुरल सेटेलाइट। सो के हो त? गेनिमिड भनेर भन्छन् है। गेनिमिड जुपिटरको यो एउटा उपग्रह हो। हाम्रो सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह हो गेनिमिड। त्यस्तै गरिकन हाम्रो सौर्यमण्डलको सबैभन्दा अग्लो पर्वत कुन हो? अग्लो पर्वत भन्दा हाम्रो मार्समा भएको निक्स ओलम्पिया यो हाम्रो मार्समा रहेको छ। त्यस्तै गरिकन हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो त भन्दाखेरि ओलिपस मेसी। ल सो यो हाम्रो भयो सूर्यमण्डलको कुरा, एउटा छोटो परिचय। अब सूर्यमण्डलको पनि त उत्पत्तिको सिद्धान्तहरू होलान् नि हैन। हाम्रो पृथ्वीको उत्पत्तिको सिद्धान्तहरू होलान्, सौर्यमण्डलको उत्पत्तिको सिद्धान्त होलान्, ब्रह्माण्डको उत्पत्तिको त छँदै छ यहाँ। सो हाम्रो सौर्यमण्डलको उत्पत्तिको सम्बन्धी एउटा एकदमै धेरै चलेको चाहिँ सिद्धान्त छ है। एकदमै धेरै चलेको सिद्धान्त छ। सो हेरौँ। अब हामी हेरौँ सौर्यमण्डल उत्पत्ति सम्बन्धी सिद्धान्त। सौर्यमण्डल उत्पत्ति सम्बन्धी सिद्धान्तमा हामीले पहिलो हेर्छौं हाम्रो नेबुलर हाइपोथेसिस। के अरे? नेबुलर हाइपोथेसिस है। नेबुलर हाइपोथेसिस है। अब यो नेबुलर हाइपोथेसिस को चाहिँ यो प्रस्ताव गर्ने वैज्ञानिक को हुन् त भन्दा हाम्रो जर्मनको दार्शनिक इमानुएल कान्ट को हुन्। जर्मनको हाम्रो इमानुएल कान्ट हुन् है त। इमानुएल कान्ट उनले सन् 1775 सन् 1775 मा चाहिँ यो नेबुलर हाइपोथेसिस दिनुभएको थियो। यो नेबुलर हाइपोथेसिसलाई हामी नेपालीमा चाहिँ के भन्छौँ भन्दाखेरि ग्यासीय सिद्धान्त भनेर भन्छौँ। के भन्छौँ? ग्यासीय
सिद्धान्त यो चाहिँ हाम्रो सौर्यमण्डल सम्बन्धी चाहिँ सिद्धान्त हो है। अब यसले के भन्छ भन्दाखेरि खासमा सर्टकटमा भन्ने हो भने हाम्रो ब्रह्माण्डमा चाहिँ सुरुमा धेरै पदार्थहरू थिए अरे हैन, धेरै पदार्थहरू थिए अरे। अनि त्यो पदार्थहरू चाहिँ एक आपसमा ठक्कर खाएर त्यहाँ अब के भयो त ताप पैदा भयो। जसरी हामीले घोर्छौँ नि, दुईटा हात त्यसरी घोट्यौँ भने त्यो भनेको के हुन्छ, फ्रिक्सन हुन्छ, त्यहाँ फ्रिक्सन भएपछि ताप पैदा हुन्छ। त्यसरी नै पदार्थहरू के भयो त ठोकिएछन्, ठोकिएपछि तिनीहरूमा ताप पैदा भयो। त्यस्तै ताप सँगसँगै गति पनि पैदा भयो। ताप पैदा हुनु भनेको के हो, गति पैदा हुनु हो। कुनै पनि वस्तुको ताप पैदा हुनु भनेको त्यसको काइनेटिक एनर्जी बढ्नु हो, त्यसमा भएका एटम र मोलिक्युलहरू चाहिँ उफ्रिन थाल्नु हो। भन्नुको मतलब त्यसमा के आउनु हो त, गति आउनु हो। यसरी ताप र गति आइसकेपछि तिनीहरू घुम्न थालेछन् र घुम्दा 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 एउटा नेबुला अर्थात् निहारिका बनेछ। एउटा नेबुला चाहिँ बनेछ र यो नेबुला अझै स्पिडमा घुम्न थालेछ। घुमेको घुमै हुँदाखेरि बिस्तारै यसको जुन छेउबाट चाहिँ एउटा भाग चाहिँ निक्लेर बाहिर गएछ है। एउटा छेउ चाहिँ बाहिर गएछ। घुम्दै जस्तो तपाईले फुइ एउटा केही पानीलाई घुमाउनु भयो भने उछिटिन्छ नि बाहिर पानी, त्यसरी नै यो नेबुला पनि के भएछ त बाहिरतिर उछिटिएछ। र बाहिरतिर उछिटिसकेपछि चाहिँ त्यो बाहिरतिरको जुन उछिटिएको कुराहरू छ ती चाहिँ अरू ग्रहहरू बनेछन् र जुन बिचको भाग थियो त्यो चाहिँ सूर्य बनेछ भन्ने यसको एउटा के छ थ्योरी छ, इमानुएल कान्टले दिनुभएको नेबुलर हाइपोथेसिस है। त्यस्तै हाम्रो अर्को सिद्धान्त छ, 2 नम्बरको सिद्धान्त छ टाइडल थ्योरी है। के छ अरे, टाइडल थ्योरी। सो टाइडल थ्योरी भनेको हाम्रो के भन्छ, यसलाई ज्वारीय सिद्धान्त भनेर भन्छ। के भन्छ, ज्वारीय सिद्धान्त है। टाइड भनेको हाम्रो के हो त, ज्वार भाटा भनेर भन्छौँ हामी यसलाई नेपालीमा। पछि हामीले विश्वको भूगोल भन्ने टपिकमा चाहिँ टाइडको बारेमा पनि एकदम राम्रोसँग पढ्छौँ। सो टाइडल थ्योरी भनेको हाम्रो यो ज्वारीय सिद्धान्त। यो कसले दिनुभएको हो भन्दाखेरि चाहिँ हाम्रो जीन्स एन्ड जेफ्रिजले दिनुभएको हो। जीन्स एन्ड जेफ्रिजले दिनुभएको हो सन् 1917 मा है त। सन् 1917 मा जीन्स एन्ड जेफ्रिजले दिनुभएको। यो चाहिँ हाम्रो पृथ्वीको उत्पत्ति सम्बन्धी सिद्धान्त हो। सौर्यमण्डलको उत्पत्ति होइन, पृथ्वीको उत्पत्ति सम्बन्धी हैन, अथवा ग्रहहरूको उत्पत्ति सम्बन्धी भनेर पनि भन्दा हुन्छ तपाईहरुले है। ल अब के थियो अरे भन्दाखेरि ब्रह्माण्डमा चाहिँ विभिन्न ग्यासीय पदार्थहरू थिए, विभिन्न धुलाका कणहरू थिए। यस्ता ग्यासीय पदार्थहरू, यस्ता धुलाका कणहरू चाहिँ सूर्यले के गरेछ त आकर्षित गरेछ। किनकि सूर्यको के छ त ग्राभिटेसनल फोर्स छ, एउटा गुरुत्व बल छ। त्यसले चाहिँ धुला कणहरूलाई, ग्यासीय पदार्थहरूलाई के गरेछ त आकर्षण गर्न थालेछ। र आकर्षण गर्दा गर्दै त्यो धुला कणहरू आएर सूर्यको वरिपरि घुम्न थालेछन्। यसरी धुलाका कणहरू संग्रहित हुँदै गएछन्, जम्मा हुँदै गएछन्, हुँदै घुम्दै पनि छन्, जम्मा पनि हुँदैछन्। यसरी हुँदै ग्रह र उपग्रहहरू बनेछन् भन्ने चाहिँ एउटा थ्योरी दिएको छ, टाइडल थ्योरी, जीन्स एन्ड जेफ्रिजले सन् 1917 मा है त। सो यो हाम्रो भयो दोस्रो थ्योरी। त्यसै गरिकन हाम्रो तेस्रो थ्योरी छ इन्टरस्टेलर डस्ट हाइपोथेसिस। इन्टरस्टेलर डस्ट हाइपोथेसिस। सो यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ भन्दाखेरि इन्टरस्टेलर धुलीय सिद्धान्त भनेर भन्छौँ। के भन्छौँ, इन्टरस्टेलर धुलीय सिद्धान्त भनेर भन्छौँ। सो यो प्रस्तुत गर्ने वैज्ञानिक चाहिँ को हुन् त भन्दाखेरि हाम्रो अटो स्मिथ है। अटो स्मिथले चाहिँ यो सिद्धान्त दिनुभएको र उहाँ चाहिँ रुसको व्यक्ति हुनुहुन्थ्यो, अथवा भनौँ रुसी वैज्ञानिक हुनुहुन्थ्यो है, रुसी वैज्ञानिक हुनुहुन्थ्यो। सो यो भयो हाम्रो 3वटा थ्योरी। त्यस्तै गरिकन अब अरू तपाईहरुले थ्योरी देख्न सक्नुहुन्छ। अझै एउटा थ्योरी पनि छ यहाँ, हाम्रो विशाल ग्यासको निहारिकाबाट चाहिँ हाम्रो सौर्यमण्डलको उत्पत्ति भयो। विशाल ग्यासको निहारिकाबाट अर्थात् नेबुलाबाट चाहिँ हाम्रो सूर्यमण्डलको उत्पत्ति भयो भनेर ल्याप्लेसले भन्नुभएको छ। एकदम खतरा म्याथमेटिसियन हुनुहुन्छ, तपाईहरुले सायद पढ्नु भएको छैन होला। ल्याप्लेसको ट्रान्सफर्मेसनको विभिन्न खतरा कम्प्लेक्स म्याथमेटिकल इक्वेसन्सहरू पनि छन्। सो उहाँले
दिनुभएको छ फ्रान्सका नागरिक हुनुहुन्छ ल्याप्लेस। 1976 मा यो विशाल ग्यासी निहारिकाबाट चाहिँ हाम्रो पृथ्वीको चाहिँ उत्पत्ति भएको, हाम्रो सौर्यमण्डलको उत्पत्ति भएको भनेर दिनुभएको छ। त्यस्तै गरिकन एकजना अझै अर्को हुनुहुन्छ बफनले 1749 मै है 1749 भनेको अझै नेबुलर हाइपोथेसिस भन्दा पनि अगाडि उहाँले बफनले एउटा थ्योरी दिनुभएको थियो, एउटा हाइपोथेसिस दिनुभएको थियो। एउटा कुरा के भन्नुभएको थियो भन्दाखेरि पृथ्वी चाहिँ हाम्रो सौर्यमण्डलबाट उत्पत्ति भएको हो भन्ने कुराको एउटा हाइपोथेसिस दिनुभएको थियो, एउटा थ्योरी दिनुभएको थियो है। पृथ्वी चाहिँ सौर्यमण्डलबाट उत्पत्ति भएको हो, सौर्यमण्डलबाट उत्पत्ति भएको हो अथवा सूर्यबाट उत्पत्ति भएको हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो र यही सम्बन्धी उहाँले एउटा हाइपोथेसिस दिनुभएको थियो। उहाँको नाम के हो त बफन है। उहाँले सन् 1949 मा चाहिँ फ्रान्सका नागरिक हुनुहुन्छ। 1949 मा उहाँले यो थ्योरी दिनुभएको थियो। सो यो चाहिँ थियो हाम्रो सौर्यमण्डलको उत्पत्ति सम्बन्धी चाहिँ सिद्धान्तहरू। अब हामी जाउँ हाम्रो तारापुञ्ज त हामीले पढिसक्यौँ। अब तारामण्डलको बारेमा है त। तारामण्डल, सो तारामण्डललाई अङ्ग्रेजीमा के भनिन्छ? कन्स्टिलेसन है त। कन्स्टिलेसन भन्छ तारामण्डल। ल अब हाम्रो जुन ब्रह्माण्ड छ अथवा हाम्रो ग्यालेक्सी है, ब्रह्माण्ड त नभनौँ, हाम्रो ग्यालेक्सीमा चाहिँ अहिलेसम्म 88 वटा कन्स्टिलेसनहरू तारामण्डलहरू चाहिँ पत्ता लागेको छ है। सो अब यो सङ्ख्या चाहिँ बढ्न पनि सक्छ होइन, घट्ने त कुरा हुँदैन, तर यो चाहिँ बढिरहेको छ है। तर अहिलेसम्म भन्ने हो भने हामीले 88 वटा कन्स्टिलेसनहरू चाहिँ पत्ता लागिसकेको छ। अब वैज्ञानिकहरूले अरू कन्स्टिलेसनहरू पनि बिस्तारै बिस्तारै पत्ता लगाउँदै जानुहुन्छ। सो यो कन्स्टिलेसन भनेको चाहिँ के भन्दाखेरि खास ताराहरूको समूह हो, ठ्याक्कै ताराहरूको ग्रुप हो। यसमा के हुन्छ नि, ताराहरू मात्रै हुन्छन्, यसमा अरू ग्रह उपग्रह केही पनि हुँदैन है। सो तारामण्डल भनेको चाहिँ के हो? हाम्रो ताराहरूको समूह हो है। यहाँ मैले मात्रै लेखेँ, मात्रै भनेको ताराहरूको मात्रै के हो त समूह हो। भनेपछि यसमा के हुन्छन् त? यसमा ताराहरू हुन्छन् है। तारामण्डलमा के हुन्छ त? ताराहरू मात्रै हुन्छन्। त्यसो भए त ताराहरू मात्रै हुन्छन् भने त हामीले तारा भनेको के हो त्यो पनि त बुझ्नु पर्यो नि त होइन। सो तारा बुझौँ त्यसो भए अहिले, अनि त्यसपछि हामी तारामण्डलमा जाउँ। सो तारा भनेको के भन्दाखेरि आफ्नै ताप र प्रकाश हुने आकाशीय पिण्ड हो। यिनीहरूको आफ्नै के हुन्छ? ताप हुन्छ, आफ्नै के हुन्छ? प्रकाश हुन्छ, जसले न्युक्लियर फ्युजनबाट इनर्जी चाहिँ के गर्छ त? शक्ति चाहिँ के गर्छ त? प्रोड्युस गर्छ है। अब हाम्रो जुन जति पनि ताराहरू छन् तिनीहरूमा मुख्य तत्त्व के हुन्छ त? हाइड्रोजन र हिलियम। के हुन्छ? मुख्य तत्त्व हाइड्रोजन र हिलियम भन्ने दुईटा तत्त्वहरू हुन्छन्, दुईटा ग्यासहरू हुन्छ भन्नु छ है, हाइड्रोजन एन्ड हिलियम। सो यो हाइड्रोजन र हिलियम चाहिँ एकदमै धेरै टेम्परेचर, एकदमै धेरै तापक्रममा र एकदमै धेरै चाप अर्थात् प्रेसरमा चाहिँ के हुन्छन् त भन्दाखेरि फ्युज हुन्छन्। यसलाई हामी भन्छौँ थर्मोन्युक्लियर फ्युजन रियाक्सन। उही रियाक्सनबाट एकदमै धेरै इनर्जी चाहिँ प्रोड्युस हुन्छ है। एउटा हुन्छ फिसन रियाक्सन, एउटा हुन्छ फ्युजन रियाक्सन। दुईटा सानो सानो कुरा जोडिनु भनेको फ्युज हो, एउटा ठुलो कुरा चाहिँ टुक्रिनु भनेको फिसन हो है। सो हाइड्रोजन र हिलियमको के हुन्छ त? फ्युज हुन्छ। त्यही भएर थर्मोन्युक्लियर फ्युजन रियाक्सन चाहिँ हुन्छ यहाँ, र त्यो रियाक्सनबाट एकदमै धेरै इनर्जी निक्लिन्छ। एटम बम त के हो? त्यो एटम बम भन्दा हजारौँ लाखौँ गुणा धेरै इनर्जी चाहिँ हाम्रो यो फ्युजन रियाक्सनबाट निक्लिन्छ। त्यही भएर त्यो शक्तिको कारणले गर्दाखेरि नै सूर्यहरू चाहिँ बल्दै बल्दै गएका हुन्, ताराहरू चाहिँ बल्ने भएका हुन् होइन। तिनीहरूले ताप र प्रकाश त्यही भएर दिएका हुन्। तर कुनै दिन के हुन्छ भन्दाखेरि यिनीहरूमा भएको यो जुन हाइड्रोजन र हिलियम ग्यासहरू के हुन्छ त भन्दाखेरि बिस्तारै बिस्तारै सकिँदै जान्छ। यो भनेको चाहिँ फ्युल हो। जसरी हामीले घरमा ग्यास बाल्छौँ, ग्यास बाल्नको लागि के हुन्छ? हाम्रो सिलिन्डरभित्र ग्यास राखेको हुन्छ, एक दिन सकिन्छ नि हो। त्यस्तै यो सूर्यहरू पनि, यी ताराहरू पनि अन्तिममा गएर के हुन्छ त? मर्छन्। त यिनीहरूको जुन मर्ने अवस्था छ, अन्तिमको अवस्था छ, यिनीहरूलाई चाहिँ तुलसीको मोठमा लागेर हामी पानी खुवाउँदैनौँ होइन, किनकि सक्दैन, हामी त सानो छौँ। सो यिनीहरूको जुन मर्ने अवस्था छ, यिनीहरूको मर्ने अवस्थालाई हामी के भन्छौँ त भन्दाखेरि न्युट्रन स्टार भन्छौँ है। मर्ने अवस्थामा पुगेका स्टारहरूलाई हामी के भन्छौँ? न्युट्रन स्टार भन्छौँ। लेख्नुहोस्, मर्ने अवस्थामा पुगेका ताराहरूलाई हामी के भन्छौँ त?
न्युट्रन स्टार भनेर भन्छ है। न्युट्रन स्टार भनेको चाहिँ मर्ने बेला आइसकेको भनेको, अब चाहिँ ग्यास तिनीहरूभित्र भएको हाइड्रोजन र हिलियम ग्यास चाहिँ अब सकिन लागेको भन्ने जुन अवस्था छ त्यो भनेको चाहिँ न्युट्रन स्टार है त। र मैले तपाईँलाई भनिसकेँ यिनीहरूको के हुन्छ अरे आफ्नै के हुन्छ, ताप र प्रकाश हुन्छ। यिनीहरूको आफ्नै ताप र प्रकाश हुन्छ। ग्रहहरूको आफ्नो ताप पनि हुँदैन र आफ्नो प्रकाश पनि हुँदैन, तर ताराहरूको चाहिँ आफ्नो चाहिँ ताप पनि हुन्छ र प्रकाश पनि हुन्छ। त्यस्तै गरिकन अब हेर्नुहोस्, अब जुन यो ताराहरू छन्, हाम्रो पृथ्वीबाट देखिने सबैभन्दा नजिकको तारा कुन हो, सबैभन्दा चम्किलो तारा कुन हो त, त्यो त हामीलाई थाहा हुनु पर्यो होइन। सो लेखौँ, पृथ्वीबाट देखिने सबैभन्दा नजिकको तारा कुन हो त, सबैभन्दा नजिकको तारा, नजिकको तारा। अब सबैभन्दा नजिकको तारा त खासमा भन्ने हो भने हाम्रो सूर्य हो होइन। तपाईँहरूलाई अब क्वेसन आउन सक्छ कि पृथ्वीको सबैभन्दा नजिकको तारा कुन हो। यदि अप्सनमा सूर्य छ भने तपाईँले सूर्यलाई टिक लगाउने हो, त्यसमा केही उयो छैन, दुविधा छैन। तर अब हामीले सूर्यलाई त हाम्रो आफ्नै घरको सदस्य मान्छौँ, पराई मान्दैनौँ, छिमेकी मान्दैनौँ नि त होइन। आफ्नै हाम्रै सदस्य हो, हाम्रो पिताजी हो पृथ्वीको। सो सबैभन्दा नजिकको तारा चाहिँ कुन हो त भन्दाखेरि प्रोक्सिमा सेन्चुरी है। के अरे, प्रोक्सिमा सेन्चुरी, यो चाहिँ हाम्रो पृथ्वीको सबैभन्दा नजिकको तारा हो। त्यस्तै गरिकन सबैभन्दा चम्किलो तारा चाहिँ कुन हो त, सबैभन्दा चम्किलो तारा, चम्किलो तारा कुन हो, एकदम चम्किने है, यसलाई हामी भन्छौँ सिरियस, अर्थात् यसलाई कुकुर तारा पनि भनिन्छ है, डग स्टार भनेर पनि भनिन्छ। चम्किलो तारा सिरियस। त्यस्तै गरिकन सबैभन्दा ठुलो तारा कुन हो, सबैभन्दा पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा चाहिँ कुन तारा हो त भन्दा बेटेलगस, के भनिन्छ त्यसलाई, बेटेलगस, बेटेलगस अर्थात् पुनर्वसु भनेर भनिन्छ। पुनर्वसु भनेको हाम्रो सबैभन्दा ठुलो तारा हो। सो अब यो ताराहरू त भए, अब एउटा तपाईँलाई म एक्स्ट्रा एउटा युनिक ताराको बारेमा भन्छु। जुन हाम्रो युनिक तारा छ ध्रुव तारा। अब ध्रुव ताराको बारेमा त थाहा नहुने एकदमै कमै होलान्, किनकि हाम्रो हिन्दू शास्त्र अनुसार भगवान विष्णुको परम भक्त हुनुहुन्थ्यो ध्रुव, र ध्रुव मरिसकेपछि चाहिँ तिमी ताराको रूपमा रहौ भनेर चाहिँ भगवान विष्णुले वरदान दिएपछि चाहिँ ध्रुव तारा चाहिँ हाम्रो उत्तरी दिशातर्फ चाहिँ एउटा तारा भएर बसेका छन्। भन्नुको मतलब एउटा यस्तो किम्वदन्ती रहेछ हाम्रो शास्त्र अनुसार, हिन्दू धर्म मान्यता अनुसार। अब हाम्रो जुन ध्रुव तारा छ यो कहाँ देखिन्छ त भन्दाखेरि हाम्रो नर्थ पोलतिर देखिन्छ, उत्तरी ध्रुवतिर देखिन्छ। तपाईँले त्यो लेख्नु होला, उत्तरी ध्रुवतिर देखिन्छ। कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ कि ध्रुव तारा कुन दिशातिर देखिन्छ भन्दाखेरि उत्तरी ध्रुवतिर चाहिँ यो देखिन्छ। ध्रुव तारा नर्थ पोलतिर देखिन्छ है। र यो तारा हेर्नुहोस् है, पहिले है धेरै वर्ष अगाडि, अहिले पो विभिन्न हाम्रो सोनारहरू छ, जिपिएस सिस्टम छ, माथि सेटेलाइट छ। पहिले सेटेलाइटहरू थिएन। पहिले के हुन्थ्यो त, कम्पास हुन्थ्यो है। कम्पास हुन्थ्यो, तपाईँले फिल्म हेर्नुभएको होला, क्याप्टेन ज्याक स्प्यारोको पाइरेट्स अफ द करिबियन सी, त्यहाँ हुन्छ नि क्याप्टेन ज्याक स्प्यारोको एउटा बिग्रेको कम्पास हो, त्यस्तै कम्पासहरू हुन्छ। र पहिले नाविकहरू हुन्थे, यी भास्को डी गामा जसले इन्डिया पत्ता लगाए, क्रिस्टोफर कोलम्बस, यी के हुन् त भन्दाखेरि सिपका कप्तानहरू हुन्, नाविकहरू हुन्। नाउँमा चाहिँ उनीहरू बसेर एक ठाउँबाट अर्को ठाउँमा जान्थे। सो पहिले के हुन्थ्यो, कम्पास हुन्थ्यो। कम्पासबाट के हुन्थ्यो त, उत्तर नर्थ डिरेक्सन देखाउँथ्यो, अनि यतातिर चाहिँ उत्तर हो है, यतातिर दक्षिण हो है भनेर उनीहरूले थाहा पाउँथे। तर कम्पास बन्नुभन्दा पनि अगाडि मान्छेहरू के को सहायताले समुद्रमा हिँड्थे त नाउँमा भन्दाखेरि यही ध्रुव ताराको सहायताले। किनकि ध्रुव तारा कहाँ हुन्थ्यो, जहिले पनि उत्तरतिर हुन्थ्यो। सो यो डिरेक्सन चाहिँ उत्तरतिर हो है भनेर चाहिँ उनीहरू ध्रुव तारा पछ्याउँदै उत्तरतिर जान्थे। ठ्याक्कै ध्रुव ताराको उल्टो डिरेक्सन चाहिँ दक्षिण हुन्थ्यो। यसरी चाहिँ नाविकहरूले होइन पहिले चाहिँ यो ताराको माध्यमबाट चाहिँ दिशाहरू पत्ता लगाउँथे, आफ्नो यात्राहरू गर्थे भन्ने कुरा हो है। अब यो जुन ध्रुव तारा छ, यो ध्रुव तारालाई चाहिँ हाम्रो सप्तर्षि भन्ने एउटा तारामण्डल छ, सातवटा जुन ऋषिहरू छन् हाम्रो हिन्दू धर्म अनुसार हो, त्यो सप्तर्षि ताराले चाहिँ के गर्छ त भन्दाखेरि घुम्छ।
वरिपरि सप्तर्षि ताराले चाहिँ हाम्रो यो के भन्छ ध्रुव तारालाई घुम्छ। तपाईले त्यो लेख्न सक्नुहुन्छ कि सप्तर्षि तारामण्डल जसलाई हामी के भन्छौँ अर्सा मेजर भनेर पनि भन्छौँ इङ्ग्लिसमा अर्सा मेजर भनिन्छ। त्यस्तै गरिकन बिग बियर पनि भनिन्छ। सो यसले के गर्छ त सप्तर्षि तारामण्डलले यो पनि एउटा तारामण्डल हो। तारामण्डलले ध्रुव ताराको के गर्छ त परिक्रमा गर्छ कुन आकारमा डब्लु आकारमा चाहिँ परिक्रमा गर्छ। जसरी हाम्रो पृथ्वीले चाहिँ दीर्घवृत्ताकार इलिप्टिकल अर्बिटमा सूर्यको परिक्रमा गर्छ त्यसरी नै यो सप्तर्षिहरूले चाहिँ डब्लु आकारमा यो ध्रुव ताराको के गर्छ त परिक्रमा गर्ने गर्छ है। सो यो भयो हाम्रो ध्रुव ताराको कुरा। अब हामी तारामण्डलतिर जाउँ है। हामीले चाहिँ ताराको बारेमा हेरिहाल्यौँ। अब तारामण्डलको बारेमा हामीले हेरौँ है त। सो तारामण्डलमा चाहिँ हामीले सबैभन्दा सुरुमा हेर्नुपर्ने भनेको के हो त द ओरियन अर्थात् यसलाई के भनिन्छ कालपुरुष भनेर भनिन्छ। कालपुरुष तारामण्डल अथवा यसलाई भनिन्छ शिकारी आकारको शिकारी रूप भएको तारामण्डल भनेर पनि यसलाई भनिन्छ है। शिकारी आकारको यो के हो त तारामण्डल हो। तारामण्डल अब जुन यो हाम्रो ओरियन अर्थात् कालपुरुष छ यसको सेप कस्तो छ त हेरौँ है त। ल हेर्नुहोस् है यहाँ पहिला यहाँ फोकस गरौँ। हाम्रो जुन यो ओरियन छ कालपुरुष छ हेर्नुहोस् यसमा जम्मा कतिवटा ताराहरू छन् त भन्दाखेरि 7 वटा ताराहरू छन् है। मुख्यतया यसमा 7 वटा ताराहरू छन्। तपाईले 3टा तारा यहाँ देख्नु भएको होला। एउटा दुईटा तीनटा चाहिँ बिचमा छ र 4 वटा कहाँ छ छेउमा छ। एउटा दुईटा तीनटा र एउटा यहाँ बोलिरहेको अलिकति राम्ररी बोलेको देख्नुहुन्छ यो हैन। यो हाम्रो के हो त 4 वटा एकदम राम्ररी बोलेको छ भने 4 वटा कुनामा छ 3टा चाहिँ बिचमा छ। सो यो सबैलाई जोड्ने हो भने एउटा मान्छे जस्तो लगभग बन्न जान्छ है। अब के छ भन्दाखेरि यो चाहिँ खासमा हाम्रो प्रपर तारामण्डल यति मात्रै हो। तर यो तारामण्डलमा अरु पनि त ताराहरू छन् नि। अरु पनि अब ह्याङ्ग्री ताराहरू छन्। सानोतिनो ताराहरू त कति हुन्छन् नि हैन। सो तपाईले यहाँ हेर्नुभयो भने यतापट्टि पनि ताराहरू छन् है। यो एरियामा यतापट्टि पनि ताराहरू छन् यतापट्टि पनि ताराहरू छन् यसरी। सो तपाईले राम्ररी हेर्नुभयो भने एउटा ढाल बोकेको तारा चाहिँ मान्छे जस्तो यो देखिन्छ है। एउटा ढाल बोकेको मान्छे जस्तो चाहिँ देखिन्छ यो खासमा। सो त्यही भएर यसलाई शिकारी आकारको तारा अथवा शिकारी रूपको तारामण्डल भनेर पनि हामी भन्छौँ है त। र यसमा मेन भनेको 7 वटा यो एउटा यो दुईटा यो तीनटा अनि एउटा यो बोलेको तपाईले देखिहाल्नु भयो यो 4 वटा र यो बिचको 3टा हो। यो बिचको चाहिँ 3टा 7 वटा तारा हो। यो मेसिया भन्ने तारा पनि यो तारामण्डलमा पर्दैन। यो अरु नै कुनै तारा चाहिँ यहाँ भएर आएर बसेको है त। सो हेर्नुस् अब यहाँबाट हामीले के थाहा भयो भन्दाखेरि हाम्रो यो तारामण्डलमा कतिवटा ताराहरू हुन्छ अरे त 7 वटा ताराहरू हुन्छ अरे। 7 वटा ताराहरू हुन्छ अरे। 3 वटा चाहिँ हाम्रो बिचमा हुन्छ र 4 वटा के हुन्छ त 4 वटा चाहिँ छेउछेउमा हुन्छ अथवा 4 वटा कुनामा हुन्छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ हैन। र यो कुन हो त शिकारी आकारको तारामण्डल हो भन्ने कुरा तपाईले बुझिहाल्नु भयो। अब मैले तपाईलाई यहाँ देखाउन खोजेको कुरा चाहिँ के भने यो जुन ओरियन अर्थात् कालपुरुष भन्ने तारामण्डल छ त्यसको दाहिनेपट्टि यो दाहिनेपट्टि हो है देब्रेपट्टि होइन। तपाईले हेर्नुभयो भने चाहिँ देब्रेपट्टि हुन्छ। यदि तपाई उताबाट हेर्नुभयो भने यो तारामण्डल भएर तपाईले हेर्नुभयो भने चाहिँ यो दाहिनेपट्टि छ है। सो दाहिनेपट्टि एउटा तारा यहाँ छ। यसको नाम यहाँ के लेखिएको छ भन्दाखेरि बेटेलगज भनेर लेखिएको छ भनेको पुनर्वसु अर्थात् पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा भनेको यो एउटा रहेछ।
सो बेटेलगज अर्थात् पुनर्वसु भन्ने तारा चाहिँ हाम्रो यो तारामण्डलको रहेछ ओरियनको। सो तपाईले यहाँ लेख्न सक्नुहुन्छ कि यो तारामण्डलको चाहिँ दाहिने तर्फ है, दाहिने तर्फ चाहिँ एउटा तारा छ, कुन छ बेटेलगज है। सो दाहिने तर्फको तारा के हो हाम्रो पुनर्वसु अर्थात् बेटेलगज है। र यो हाम्रो के हो त पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा हो। अघि भर्खर हामीले यसको कुरा गरिसकेका छौँ। त्यस्तै गरिकन यो एउटा तारामण्डल भयो। अब अर्को तारामण्डल जाउँ। अर्को तारामण्डल हो हाम्रो अर्सा मेजर। अर्सा मेजर पनि भनिन्छ यसलाई। यसलाई बिग बियर पनि भनिन्छ, बिग बियर पनि भनिन्छ, यसलाई ग्रेट बियर पनि भनिन्छ र यसलाई सप्तर्षि तारामण्डल पनि भनिन्छ। अब बुझिहाल्नु भयो सप्तर्षि तारामण्डल भन्ने बित्तिकै यसमा कतिवटा हुन्छन् त ताराहरू? 7 वटा ताराहरू हुन्छन्। कतिवटा ताराहरू हुन्छन्? 7 वटा ताराहरूको समूह। अब हाम्रो हिन्दू मान्यता अनुसार भन्ने हो भने यसमा चाहिँ 7 वटा ताराहरू छन् जुन चाहिँ सप्तर्षिहरू हुन् हैन। अब यो 7 वटा ताराहरूको जुन आकार छ, तपाईले यदि आकारको कुरा गर्नुहुन्छ भने यसको आकार चाहिँ डाडु आकारको छ। डाडु आकार अथवा चङ्गाको आकार, काइट भन्नुस् है त। तपाईलाई म देखाउँछु कस्तो आकारको छ त भन्दाखेरि ल हेर्नुस् कस्तो आकारको छ यो, चङ्गा आकारको छ है। चङ्गा आकार अथवा यसलाई के भनिन्छ डाडु आकार भनेर पनि भनिन्छ। तपाईलाई कहिलेकाहीँ अप्सन सोध्न सक्छ कि सप्तर्षि तारामण्डल चाहिँ कस्तो आकारको छ अथवा कुन तारामण्डल चाहिँ डाडु आकारको छ भन्दा सप्तर्षि तारामण्डल अथवा ग्रेट बियर अथवा हाम्रो के भनिन्छ बिग बियर अर्थात् अर्सा मेजर जे पनि हुन सक्छ है अप्सन। यो चाहिँ तपाईहरुले याद राख्नु होला। यो भयो हाम्रो ग्रेट बियर। अब यसमा 7 वटा ताराहरू छन् भन्ने कुरा त हामीले थाहा पायौं। तर यसको नाम के छ हेर्नु न यहाँ, बिग बियर अथवा ग्रेट बियर। सो बियर भनेको के हो? भालु हो। भालु हो त भालु जस्तो देखिनु पर्यो नि। कहीँ छ भालु जस्तो? यो छ भालु जस्तो? यहाँ छैन नि। यहाँ त के छ चङ्गासो देखेको छ। तर खासमा यो भालु जस्तो पनि छ। यसको जुन स्वरूप छ त्यो चाहिँ भालु जस्तो पनि हामीले भन्न मिल्छ। कसरी भन्न मिल्छ भन्दाखेरि अब यहाँ विभिन्न वैज्ञानिकहरूले आफै एउटा नक्सा जस्तो कोरेका छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। ल हेर्नुस् यो यहाँ तपाईले हेर्नुभयो भने अर्सा मेजर यी देख्नुहुन्छ भालु जस्तो छ है। भालु आकारको यहाँ बनाइएको छ। यो ठुलो भालु चाहिँ हेर्नु, यसलाई हामी के भन्छौं त अर्सा मेजर भनेर भन्छौं। ल त्यस्तै गरिकन यो हाम्रो एउटा तारामण्डल भयो हैन। अब अर्को पनि एउटा तारामण्डल छ। अर्को पनि एउटा तारामण्डल छ। सरी यो पहिला लेखौं। यो कहिले देखिन्छ त भन्ने कुरा लेखौं। यो चाहिँ हाम्रो वैशाख जेठ महिनामा देखिन्छ। कहिले देखिन्छ अरे? वैशाख जेठ महिनामा यो तारामण्डल देखिन्छ। वैशाख जेठमा है। कतातिर देखिन्छ? उत्तरी दिशातिर अथवा उत्तर दिशातिर चाहिँ हाम्रो यो तारा देखिन्छ। र यो ताराले के गर्छ अरे? हामीले अघि भनिसक्यौं ध्रुव ताराको के गर्छ त परिक्रमा गर्छ। ध्रुव ताराको वरिपरि घुम्छ कुन आकारमा? डब्लु आकारमा है। ल अर्को तारामण्डल हुन्छ अर्सा माइनर। अर्सा माइनर अथवा यसलाई हामी के भन्छौं? लिटिल बियर भनेर पनि भन्छौं। के भन्छौं? लिटिल बियर भनेर पनि भन्छौं। अथवा यसलाई के भनिन्छ? लघु। लघु भनेको सानो। लघु सप्तर्षि तारामण्डल। लघु सप्तर्षि तारामण्डल। सो यो लघु सप्तर्षि तारामण्डल भनेको चाहिँ के हो भन्दाखेरि यही हो। यो देख्नुहुन्छ नि यहाँ सानो, यो सानो बियर, यसलाई के भनिन्छ त अर्सा माइनर अथवा लघु सप्तर्षि तारामण्डल भनेर भनिन्छ। यसमा पनि के हुन्छ त 7 वटा ताराहरू हुन्छन्। तर यो चाहिँ हाम्रो असार साउनको महिनामा देखिन्छ है। र यो उत्तरतिर देखिन्छ। तपाईले लेख्न सक्नुहुन्छ कि यो उत्तरतिर देखिने हो, उत्तर दिशातिर। तर कहिले हो त? असार साउनतिर यो देखिन्छ। असार साउनतिर चाहिँ यो तारा देखिन्छ। ठीक छ। र अर्को एउटा तारामण्डल छ हाम्रो। अब अन्तिमको तारामण्डल हेरौं।
क्यासियोपिया। क्यासियोपिया भन्ने तारामण्डल छ, यसलाई हामी नेपालीमा कश्यप तारामण्डल भन्छौँ। के भन्छौँ? कश्यप तारामण्डल भनेर भन्छौँ। सो यो कश्यप तारामण्डलमा चाहिँ कतिवटा ताराहरू छन् त भन्दाखेरि 5 वटा ताराहरू छन्। कतिवटा ताराहरू छन्? 5 वटा ताराहरू छन् र कुन आकारको छ भन्दाखेरि यो यम आकार अथवा भनौँ डब्लु आकारको छ हैन। यमलाई उल्टोबाट हेर्यो भने के देखिन्छ? डब्लु देखिन्छ नि। सो कि त यम आकार कि त डब्लु आकार, अप्सनमा तपाईँको जे पनि हुन सक्छ। सो यो चाहिँ यम आकार अथवा डब्लु आकारको चाहिँ हुन्छ भन्ने कुरा तपाईँले याद राख्नु होला। र यो पनि हाम्रो उत्तर दिशातिर देखिने हो है। सो धेरै जसो तारामण्डलहरू हाम्रो उत्तर दिशातिर देखिन्छ, नर्थतिर देखिन्छ। सो अब कस्तो हुन्छ त हाम्रो यो तारामण्डल तपाईँले हेर्ने हो भने हामीसँग यसको फिगर छ, ल हेरौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि कश्यप तारामण्डल है। क्यासियोपिया कन्स्टिलेसन भनेको चाहिँ हाम्रो यो हो। यसमा कतिवटा तारा छन् त? 5 वटा ताराहरू छन्। ठिक छ। सो तपाईँले कन्स्टिलेसनको बारेमा यति थाहा पाउनु भयो भने यो त एकदमै धेरै हो है, एकदमै धेरै कुराहरू म यहाँ तपाईँलाई कन्स्टिलेसनको बारेमा भने। ल अब हामीले कन्स्टिलेसनको बारेमा बुझिहाल्यौँ। अब ग्रहहरूको बारेमा त तपाईँहरूलाई धेरै कुरा थाहा छ हैन। ग्रहहरूको बारेमा धेरै कुरा थाहा छ। सो म तपाईँहरूलाई अहिले ग्रहहरूको बारेमा चाहिँ त्यस्तो केही कुराहरू भन्दिनँ। भोलिको क्लासमा हामी ग्रहको बारेमा कुरा गरौँला हैन। विभिन्न ग्रहको बारेमा तपाईँलाई थाहा छँदैछ। सो पहिला म तपाईँहरूलाई चाहिँ अब आज कमेट्स अर्थात् पुच्छ्रे तारा अर्थात् धूमकेतुको बारेमा भन्छु है। सो हाम्रो यहाँ के छ त? कमेट्स अर्थात् धूमकेतु अर्थात् पुच्छ्रे तारा। अब जुन यो कमेट्स छ, यो कमेट्स भनेको यहाँ हामीले नामले के भनिरहेको छौँ? पुच्छ्रे तारा भनेर भनेको छौँ। एकचोटि लोकसेवामा क्वेसन आएको थियो। के आएको थियो भन्दाखेरि पुच्छ्रे तारा के हो भनेर आएको थियो कि हैन। अप्सनमा तपाईँको एउटा थियो तारा, एउटा थियो ग्रह, एउटा थियो उपग्रह, एउटा आकाशीय पिण्ड भनेर। सो कुन चाहिँ सही उत्तर होला त यसको भन्दाखेरि यसको सही उत्तर हो आकाशीय पिण्ड। यो कमेट्सलाई हामी पुच्छ्रे तारा भने पनि यो तारा भने होइन। किनकि अघि भर्खर हामीले तारामा पढेको थियौँ। तारा भनेको के हो? जसको आफ्नो ताप र प्रकाश हुन्छ त्यसलाई हामी तारा भन्छौँ। यो कमेटको अथवा भनौँ धूमकेतुको आफ्नो प्रकाश पनि हुँदैन र आफ्नो ताप पनि हुँदैन। यिनीहरू त केले बनेका हुन्छन् भन्दाखेरि बरफले बनेका हुन्छन्। केले बनेका हुन्छन्? बरफले चाहिँ बनेका हुन्छन्। एकदमै ठुलो बरफको यिनीहरू के हुन्छ? डल्लोहरू। र यिनीहरूमा विभिन्न धुलोहरू पनि हुन्छन्, ग्यासहरू पनि हुन्छन्। बरफको मात्रा चाहिँ अलिक के हुन्छ? अलिकति धेरै हुन्छ है। सो तपाईँले लेख्न सक्नुहुन्छ कि कमेट भनेको के हो त भन्दाखेरि यिनीहरू हुन् ग्यासीय बरफको डल्लो हुन्। बरफको डल्लो। यिनीहरूमा अब धुलोहरू पनि हुन्छन् हैन, धुलकणहरू पनि हुन्छन्, विभिन्न प्रकारको ग्यास हुन्छ र मेन कम्पोनेन्ट चाहिँ यसमा के हुन्छ त? बरफ भन्ने पनि मेन कम्पोनेन्ट हुन्छ। ठिक छ। र यो कमेटको जुन वायुमण्डल छ, कमेटको जुन वायुमण्डल छ अथवा जुन बाहिरको भाग छ, सतहको भाग छ, यसलाई हामी के भन्छौँ भन्दाखेरि कोमा भनेर भन्छौँ। के भन्छौँ? कोमा भनेर यसलाई भन्छौँ। र अब यो कमेटले पनि के गर्छ त भन्दाखेरि हाम्रो पृथ्वीको वरिपरि सूर्यको के गर्छ? वरिपरि घुम्छ है। कमेटले पनि सूर्यको परिक्रमा गर्दछ है त। पृथ्वीले सूर्यको परिक्रमा गर्न 365 दिन लाउँछ। कमेटले त कति लाउँछ त? अब कमेटको साइज अनुसार फरक पर्छ हैन। कुनै कमेटले 3 वर्ष लाउला, कुनै कमेटले 15 वर्ष लाउला, कुनै कमेटले 33 वर्ष लाउन सक्छ, कुनै कमेटले चाहिँ 80 वर्ष लाउन सक्छ, 100 वर्ष लाउन सक्छ। सो अब यो जुन कमेट छ, कमेटले के गर्छ त भन्दाखेरि हाम्रो सूर्यको परिक्रमा गर्छ। यो मेन कुरा हो। अब यहाँ हेर्नुहोस् है त, कमेटको पुच्छर हुँदैन, मैले तपाईँलाई सुरुमै भनिसकेको छु। तर यसको पुच्छर कति बेला आउँछ त त्यो अब हामी बुझौँ। हेरौँ, यो सूर्य हो, दिस इज सन। अब के हुन्छ भन्दाखेरि यो एउटा अर्बिटमा घुम्छ। यसलाई हामी के भन्छौँ? दीर्घवृत्ताकार अर्बिट हैन। के अरे? दीर्घवृत्ताकार अर्थात् इलिप्टिकल अर्बिट भनेर भन्छौँ। अब यो घुमिरहेको हुन्छ। मानिलिउँ यो कमेट यहाँ छ अरे। हेर्नुहोस् है, यो कमेट यहाँ छ अरे। कमेटहरू के हुन्छन् त? एकदमै ठुलो हुन्छन्, तर यिनीहरूको घनत्व के हुन्छ?
थोरै हुन्छ। घनत्व कम हुनु भनेको मतलब के हो? यिनीहरू त्यस्तो टाइटली बसेका हुँदैनन्। यिनीहरूमा एकदमै धेरै घनत्व भएको मेटेरियल हुँदैन। जस्तो फलाम र बरफमा कसको घनत्व धेरै हुन्छ त भन्दा फलामको घनत्व धेरै हुन्छ। किन? किनकि फलामका जुन साना साना एटमहरू हुन्छन्, साना साना मोलिकुलहरू हुन्छन्, तिनीहरू के हुन्छन् त एकदम क्लोजली बसेका हुन्छन्, एकदम टाइटली बसेका हुन्छन्, नजिकै बसेका हुन्छन्। त्यही भएर त्यसको घनत्व बेसी हुन्छ। तर बरफको घनत्व के हुन्छ त? कम हुन्छ। त्यही भएर यो जुन हाम्रो के भन्छ यसलाई, कमेटहरू छन्, यिनीहरू ठुला चाहिँ हुन्छन्, तर के हुन्छ त? यिनीहरूको जुन घनत्व छ त्यो घनत्व चाहिँ के हुन्छ त? कम हुन्छ। यिनीहरूको डेन्सिटी के हुन्छ? कम हुन्छ। अब यिनीहरू लास्टै ठुलो हुन्छन्। यिनीहरूको जुन मेन कम्पोनेन्ट छ त्यो मेन कम्पोनेन्ट भनेको के हो त? हाम्रो बरफ। यिनीहरूको मेन कम्पोनेन्ट भनेको के हो त? बरफ हो। अब यिनीहरूको सुरुमा पुच्छर हुँदैन, यिनीहरूले सूर्यको परिक्रमा गरिरहेका हुन्छन्। अब जब यिनीहरू सूर्यको नजिक आउँछन्, यहाँ आयो अरे, ल यहाँ आयो अरे, सूर्यको नजिक आयो। अब के हुन्छ त भन्दाखेरि सूर्यमा के हुन्छ? हाइड्रोजन र हिलियम ग्यास हुन्छ। त्यो हाइड्रोजन र हिलियम ग्यासको रियाक्सन भइरहेको हुन्छ, फ्युजन रियाक्सन भइरहेको हुन्छ। त त्यत्रो ठुलो पिण्डमा त्यत्रो ठुलो रियाक्सन हुँदाखेरि अलिकति केही हुन्छ कि हुँदैन? केही फोर्सहरू आउला, हावाहुरी चल्ला नि हो। त हावाहुरी के हुन्छ त? सूर्यबाट चलिरहेको हुन्छ, जस्तो हामी भन्छौँ सौर्य ज्वार भनेर भन्छौँ। अहिले हामी सूर्यको बारेमा पढ्दाखेरि त्यो राम्ररी बुझ्छौँ। सो त्यो जुन सौर्य ज्वार हुन्छ, त्यो सौर्य ज्वार मजाले चलिरहेको हुन्छ, एकदम फास्ट तीव्र गतिमा सौर्य ज्वार चलिरहेको हुन्छ। अब यो सौर्य ज्वार चाहिँ ठ्याक्कै हेर्नुहोस् चलिरहेको हुन्छ यतापट्टि। अब यो सौर्य ज्वारले गर्दाखेरि यो कमेटको जुन बाहिरी सतहको यताको सतहको जुन बरफ छ नि त्यो के हुन्छ त? पग्लिन्छ। बरफ त पग्लिन्छ नि त। सूर्यको जुन सौर्य ज्वार हुन्छ, जुन आधी हुन्छ, कति तातो हुन्छ, यसले गर्दाखेरि यो पग्लिन्छ। पग्लिसकेपछि यो पछाडि यसरी पुच्छर जस्तो जान्छ। के जस्तो जान्छ त? पुच्छर जस्तो जान्छ। पग्लेर यो अगाडिको भाग पछाडितिर जान्छ र पुरै आगो बले जस्तो देखिन्छ है, उता हुन्छ पुच्छर। फेरि अझै हेर्नुहोस्, अब यो अझै अगाडि बढ्दैछ, यसको परिक्रमा गर्दैछ, यो गतिमा परिक्रमा गर्दैछ हैन। मानिलिउँ यहाँ आइपुग्यो अरे, यहाँ के आइपुग्यो अरे? यो कमेट आइपुग्यो अरे। अब कमेट आइपुग्यो भने के हुन्छ? यसको पुच्छर कतातिर हुन्छ? हेर्नु, सूर्यको आधी यतातिर ठेलिरहेको हुन्छ, चारैतिर आधी जान्छ नि त सूर्यको चारैतिर आधी जान्छ। सो सूर्यले यतातिर ठेलिरहेको हुन्छ, यसको पुच्छर हुन्छ यतापट्टि। अब मानिलिउँ यो कमेट यहाँ आइपुग्यो, त्यसको पुच्छर कतापट्टि हुन्छ? यतापट्टि हुन्छ। यो कमेट यहाँ आइपुग्यो भने यसको पुच्छर कतापट्टि हुन्छ त? यसको पुच्छर हुन्छ यतापट्टि। ठ्याक्कै सूर्यको उल्टो डिरेक्सनमा के हुन्छ त? यसको पुच्छर हुन्छ। र यसको पुच्छर भनेको एकदमै धेरै लामो हुन्छ है, एकदमै धेरै लामो हुन्छ। हजारौं किलोमिटर लामोसम्म यसको पुच्छर जान्छ। हजारौं किलोमिटर परसम्म यो कमेटको चाहिँ पुच्छर जान्छ है। र जब यो अब फेरि यो एरियातिर पुग्छ जहाँ सूर्यको आधी पुग्दैन हो, त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि यसको पुच्छर सुच्छर सबै हराउँछ। न यो बलेको देखिन्छ, न केही भएको देखिन्छ। कुरा बुझ्नुभयो? यो चाहिँ हो खासमा कमेटको भनौँ न घुम्ने प्रक्रिया, अथवा कमेट भनेको के रहेछ, यसको पुच्छर कतातिर फर्केको हुँदो रहेछ जहिले पनि, यसको पुच्छर किन आउँदो रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्यौँ है। अब यो जुन कमेट छ, यो कमेट चाहिँ हाम्रो सूर्य उदाउनु भन्दा अगाडि हामीले पूर्वमा देख्न सक्छौँ र सूर्य अस्तपछि चाहिँ हामीले पश्चिममा देख्न सक्छौँ है। र कमेटहरू चाहिँ आकल झुकल मात्रै देखिन्छन्, जतिखेर बाहिर त्यतिखेर देखिने होइन, आकल झुकल मात्रै देखिन्छ जब यो सूर्यको नजिक आउँछ। सो यो यदि देखिहाल्यो भने पनि सूर्यभन्दा अगाडि पूर्वमा देखिन्छ र सूर्य अस्त भइसकेपछि पश्चिममा देखिन्छ। अब सबैभन्दा पुरानो कमेट, मेन गरी हामीले दुईटा कमेटको नाम चाहिँ याद गर्नुपर्छ। कमेट त धेरै कमेटहरू हुन्छन्, जस्तो हाम्रो छ हेलिज कमेट, अहिलेसम्म पत्ता लागेका कमेटहरू होइन। एउटा हेलिज कमेट छ, अर्को टेम्पल टटल भन्ने कमेट छ। टेम्पल टटल या चाहिँ नाम चाहिँ तपाईँले याद राखिराख्नु होला, किनकि कहिलेकाहीँ तपाईँहरूलाई यो जोडा मिलाउनेमा अथवा ठिक बेठिकमा पनि यो सोधिदिन्छ क्या होइन। टेम्पल टटल चाहिँ एउटा कमेटको नाम हो भनेर भन्छ अथवा होइन भनिदिन्छ। त्यहाँ ठिक बेठिक तपाईँले लगाउनु पर्ने हुन्छ, अप्सन चुज गर्नुपर्ने हुन्छ। सो कमेटको नाम पनि थाहा पाइराख्नु होला। अर्को हुन्छ एनके भन्ने। त्यस्तै गरिकन अर्को हुन्छ श्वासमेन वासमेन। के अरे? श्वासमेन भनेको श्वास भनेको तान्ने, सास तान्ने, श्वासमेन वासमेन। त्यस्तै गरिकन अर्को बेनेट
बेनेट भन्ने कमेट। अर्को छ सुमेकर लेभी, के अरे त सुमेकर लेभी। यी कमेटहरूको नाम तपाईहरुले याद गर्नु भन्छ राम्रो। तर विशेष गरी यहाँ तपाईहरुले दुईटा कमेटको नाम चाहिँ बिर्सिनु भएन, अरु विषय पनि दुईटा कमेटको नाम चाहिँ बिर्सिनु भएन। एउटा छ हाम्रो हेलिज कमेट, अर्को छ हाम्रो सुमेकर लेभी है, हेलिज र सुमेकर लेभी। अब यो किन दुईटा कमेटको नाम याद राख्ने त भन्दा हेर्नु है, कमेटहरुको जति पनि यहाँ नाम छन्, यो हेलिज भन्ने नाम छ, बेनेट भन्ने नाम छ, सुमेकर लेभी भन्ने नाम छ, टेम्पल टटेल, एनके स्वास्मिन वास्मिन, यी सबै के हुन् त वैज्ञानिकका नाम हुन्। जुन वैज्ञानिकले पत्ता लगाए त्यो वैज्ञानिकको नाम अनुसार नै त्यो कमेटको नाम राखियो। अब जुन यो हेली कमेट छ यो सबैभन्दा सुरुमा पत्ता लागेको कमेट हो, सबैभन्दा सुरुमा पत्ता लागेको कमेट हो। एडमन्ड हेलीले यो कमेट, यो धूमकेतु अथवा भनौँ यो पुष्रे तारा पत्ता लगाउनु भएको हो 240 बीसीमा। कहिले अरे 240 बीसीमा है। र यसले सूर्यको परिक्रमा गर्नको लागि कति समय लगाउँछ? 46 वर्ष लगाउँछ। के गर्नलाई अरे? सूर्यको परिक्रमा गर्नको लागि यसले 46 वर्ष लगाउँछ। त्यही भएर तपाईले याद राख्नु पर्यो सबैभन्दा सुरुमा कुन कमेट पत्ता लाग्यो भन्दाखेरि हाम्रो हेलिज कमेट। ठीक छ। त्यस्तै गरिकन अब यो सुमेकर लेभी चाहिँ किन याद राख्नु भन्दाखेरि यो खासमा 1993 एडी मा पत्ता लागेको कमेट हो हैन। तर यो के भयो भन्दाखेरि जब पत्ता लाग्यो नि, पत्ता लागेको 1 वर्ष पछाडी नै 1994 एडी मा 1994 एडी मा चाहिँ यो के भयो त सखाप भयो। यो के भयो? ध्वस्त भयो। जुपिटरसँग ठोकेर यो कमेटको के भयो त देहावसान भयो, मृत्यु भयो, यसको डेथ भयो। सो 1994 एडी मा चाहिँ यो के भयो? बृहस्पति ग्रहसँग जुपिटर ग्रहसँग के भयो त ठोकिन गयो। ग्रहसँग ठोकियो। अब ठोकेपछि यो के भयो? कमेट यो ध्वस्त भयो है त। यति थियो हाम्रो कमेटको बारेमा। ल कमेट हामीले यहाँ पढ्यौं। अब हामी जाउँ एस्टेरोइड्स पढ्नको लागि है। कमेटको बारेमा हामीले सकायौं। सो एकछिन है त। ल तपाईहरुले केही एकछिन सोध्न खोज्नु भएको छ भने केही सोध्न सक्नुहुन्छ है। केही छ? क्लासमा त हुनुहुन्छ नि? सुनिरहेछौं सर। ए ठीक छ ल। ल केही छ क्वेसन तपाईहरुको? यसमा नबुझेको कुराहरु? अब फ्याक्टहरु त धेरै छन् हैन, सबै कुरा त मलाई पनि थाहा छैन फ्याक्टहरुको बारेमा। तर अब केही नबुझेको कन्सेप्टको कुरा छ भने तपाईले सोध्न सक्नुहुन्छ। ल कोही बोल्नु भएन भनेपछि केही अगाडि बढौं सर। ल अगाडि बढौं। अर्को छ हाम्रो एस्टेरोइड्स अर्थात शिशु ग्रह भनेर हामी जसलाई भन्छौं हैन। शिशु ग्रह अर्थात एस्टेरोइड्स। सो यो एस्टेरोइड्सहरु चाहिँ कहाँ हुन्छन् त, कहाँ बस्छन् त भन्दाखेरि है हेरौं। यो एउटा फिगर म यहाँ कपी गरेर लिएर आउँदै छु। ल हेर्नुस्, मुख्यतया हाम्रो जुन एस्टेरोइड्सहरु छन् त्यो एस्टेरोइड्सहरु कहाँ पाइन्छ त अर्थात शिशु ग्रहहरु कहाँ पाइन्छ त भन्दाखेरि एस्टेरोइड बेल्टमा पाइन्छ। भन्नुको मतलब जुन मंगल ग्रह छ, मंगल ग्रह र जुपिटर बृहस्पति ग्रहको बीचमा एउटा के छ त बेल्ट छ है। त्यो बेल्टलाई हामी के भन्छौं? एस्टेरोइड बेल्ट भन्छौं। त्यहाँ चाहिँ एकदमै धेरै एस्टेरोइड्सहरु छन्। अब हामीले भन्ने हो भने लगभग 1600 वटा है, 1600 वटा भन्दा पनि धेरै के छन् त एस्टेरोइड्सहरु छन् भनेर चाहिँ वैज्ञानिकहरूले अहिलेसम्म पत्ता लगाउनु भएको छ। सो तपाईले लेख्न सक्नुहुन्छ 1600 वटा। कहिलेकाहीँ तपाईहरुलाई क्वेशन आउन सक्छ, ठिक बेठिकमा पनि आउन सक्छ, जोडा मिलाउन पनि आउन सक्छ। यस्तो क्वेशनहरु जेनरली तपाईहरुलाई ठिक बेठिक र जोडा मिलाउनमा आउँछ है त। सो यो मंगल ग्रह र हाम्रो जुपिटर ग्रहको केमा पर्दो रहेछ त बीचमा पर्दो रहेछ। र यो जुन एस्टेरोइड्सहरु छ यो एस्टेरोइड्सहरु चाहिँ घुम्दा घुम्दै कहिलेकाहीँ के हुन्छन् त भन्दाखेरि पृथ्वीको
नजिक आइपुग्न सक्छन्, पृथ्वीको वायुमण्डलमा प्रवेश गर्न सक्छन्, पृथ्वीको सतहमा ठोकिन पनि सक्छन्। त्यो भनेको हाम्रो उल्का र उल्का पिण्डहरू हुन्। अहिले हामी त्यो कुरा हेर्छौँ। तर यो जुन जुपिटर छ, यहाँ जुन बृहस्पति छ र यहाँ जुन मार्स छ, यिनीहरूलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। विशेष गरिकन हामीले जुपिटर दाजुलाई एकदमै धेरै धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि जुपिटर एकदमै ठुलो छ र यसको ग्राभिटेसनल फोर्स, यसको गुरुत्व बल पनि हाम्रो पृथ्वीको भन्दा 25 गुणाले धेरै छ। 25 गुणाले धेरै छ। सरी, 25 गुणा हो कि 2.5 गुणा हो है? 25 गुणा जस्तो लाग्छ। सरी, 2.5 गुणा होला, 2.5 गुणा हो है। किनकि यसको जुन एक्सेलेरेसन ड्यू टु ग्राभिटी छ 25 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, पृथ्वीको लगभग 10 हुन्छ। भनेपछि 2.5 गुणा चाहिँ यसको के छ त, ग्राभिटेसनल फोर्स ज्यादा छ पृथ्वीको भन्दा। सो यसले के गरिदिन्छ भन्दाखेरि विभिन्न जुन एस्ट्रोइडहरू छन्, जुन शिशु ग्रहहरू छन्, त्यो शिशु ग्रहहरूलाई तान दिन्छ कि आफूतिर तान दिन्छ र पृथ्वीतिर आउन दिँदैन। आफूतिर तान दिन्छ, पृथ्वीतिर यो आउन पाउँदैन। मानिलिउँ पृथ्वीमा कुनै आइपुगिहाल्यो भने पनि बिचमा के छ? बिचमा के छ त, हाम्रो मार्स छ। भलै मार्स अलिकति सानो छ, तर यसको पनि त अलिकति केही ग्राभिटेसनल फोर्स छ। त्यो यसको गुरुत्व क्षेत्रमा कुनै एस्ट्रोइड आइपुगिहाल्यो भने त यसले स्वाट तानिहाल्छ नि त, हैन? सो मार्सलाई पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ, विशेष गरिकन जुपिटरलाई धन्यवाद दिनुपर्ने हुन्छ। अब हेरौँ, यो जुन एस्ट्रोइडहरू छन् यो चाहिँ कहाँ पाइन्छ अरे? मुख्यतया मार्स र जुपिटरको बिचमा। अब सन् 1801 मा सबैभन्दा सुरुमा चाहिँ एस्ट्रोइड पत्ता लागेको थियो। कहिले अरे? सन् 1801 मा चाहिँ सबैभन्दा सुरुमा यो जुन एस्ट्रोइडहरू छ अथवा भनौँ शिशु ग्रह छ, त्यो चाहिँ पत्ता लागेको थियो 1801 एडी मा। यो तपाईहरुले याद राखिसक्नु होला। कहिलेकाहीँ यो क्वेशन पनि सोध्न सक्छ, नसोध्ला भन्न सकिन्न। ठीक छ। अब यो जुन एस्ट्रोइड्सहरू हुन्छन्, यो एस्ट्रोइड्सहरू पनि केले बनेका हुन्छन् त भन्दाखेरि ढुङ्गाहरूले, चट्टानहरूले बनेका हुन्छन्। त्यस्तै फलामे पनि हुन्छन्, फलामबाट पनि बनेका हुन्छन् यी एस्ट्रोइड्सहरू। अनि कुनै कुनै एस्ट्रोइड्सहरूमा हिउँ पनि हुन्छ, हैन? हिउँहरू पनि मिसिएर बनेको हुन्छ यो एस्ट्रोइड्सहरू। र यो शिशु ग्रहहरूको जुन व्यास हुन्छ, जुन डायमिटर हुन्छ, डायमिटर भनेको तपाईले बुझ्नुहुन्छ होला। जस्तो पृथ्वीको डायमिटर भनेको पृथ्वीको दुईटा डायमिटर छ, एउटा पूर्वदेखि पश्चिमसम्मको इक्वेटोरियल डायमिटर, अर्को पोलार डायमिटर। त्यस्तै हाम्रो यो ग्रहको, सरी यो शिशु ग्रहको पनि के हुन्छ, डायमिटर हुन्छ, सर्टेन डायमिटर हुन्छ, सर्टेन व्यास हुन्छ। अब कम से कम यसको 1.6 किलोमिटर, 1.6 किलोमिटर हुन्छ भने अब बढीमा चाहिँ 800 किलोमिटरसम्म यसको व्यास हुन्छ है। कति अरे त? यसको सबैभन्दा सानो व्यास, सानो डायमिटर भनेको चाहिँ 1.6 किलोमिटर हुन्छ भने यसको लामो व्यास अर्थात् ठुलो व्यास भनेको चाहिँ अधिकतम 800 किलोमिटरसम्म हुन सक्छ। सो पृथ्वीको तपाईले हेर्नु भयो भने पृथ्वीको कति हो त? 12,800 किलोमिटर चाहिँ हाम्रो के छ, पृथ्वीको व्यास रहेको छ। भनेपछि सबैभन्दा ठुलो एस्ट्रोइड भनेको 800 किलोमिटरको हुने रहेछ। सोच्नुहोस्, पृथ्वी भन्दा पनि धेरै सानो हुन्छ एस्ट्रोइड्सहरू। तर मानिलिउँ यो एस्ट्रोइड पृथ्वीमा आएर ठोक्यो भने त यसले ठुलो धमाका गर्न सक्छ। त्यो अहिले हामी हेर्छौँ उल्कामा, उल्काको टपिकमा। अब यहाँ के हुन्छ भन्दाखेरि एउटा शिशु ग्रह रहेछ, त्यो चाहिँ सबैभन्दा ठुलो रहेछ। त्यसको नाम के हो? त्यो हामीलाई सोधेको छ एकचोटि। सो ठुलो शिशु ग्रह, ठुलो शिशु ग्रह चाहिँ हाम्रो छ, यसको नाम हो सेरेस है। सेरेस भन्ने एउटा शिशु ग्रह छ, त्यसको व्यास चाहिँ 800 किलोमिटर छ है। अब सबैभन्दा ठुलो व्यास 800 किलोमिटर हो, यो सबैभन्दा ठुलो के हो त? एस्ट्रोइड हो। र यदि कुनै एस्ट्रोइडहरू एकदमै ठुलो छन् भने तिनीहरूलाई हामी के भन्छौँ त भन्दाखेरि माइनर प्लानेट भनेर भन्छौँ है। माइनर प्लानेट भनेको सानो ग्रह भनेर पनि भन्छौँ। यदि एकदमै ठुलो एस्ट्रोइड्सहरू छन् भने तिनीहरूलाई चाहिँ हामी के भन्छौँ त? माइनर प्लानेट्स भनेर भन्छौँ है। अब अरू इक्जाम्पल लेख्ने हो भने हाम्रो भेस्टा भन्ने अर्को एउटा एस्ट्रोइड छ, जुन चाहिँ सिरिज भन्दा अलिकति सानो छ। यो दोस्रो ठुलो भनेर पनि भनिन्छ। त्यस्तै अर्को छ हाइजिया है। हाइजिया भन्ने एस्ट्रोइड छ, शिशु ग्रह छ। त यो एस्ट्रोइडको नामहरू भयो है त। ल, अब एस्ट्रोइड पछि हामी आउँ मिटियर्स अथवा भनौँ मिटियोराइट्स तर्फ है, अर्थात् उल्का। उल्का अथवा मिटियर्स। ल हेरौँ,
अब यो उल्का अथवा मिटियर्स भनेको के हो भने यहाँ हेर्नुहोस्, जुन यो एस्ट्रोइड्सहरू छन्, यहाँ तपाईँले देख्नु भएको छ शिशु ग्रहहरू छन्। अब यो शिशु ग्रह कहिलेकाहीँ झुक्किएर हाम्रो जुपिटर दाजुले पनि हामीलाई बचाउन सक्नुहुन्न, मार्सले त अब कान्छो भाइ हो हाम्रो, बचाउन सक्ने त्यति धेरै चान्सै छैन। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यो एस्ट्रोइड चाहिँ सटक्क यहाँ पृथ्वीको वायुमण्डलमा आइपुग्छ। पृथ्वीको वायुमण्डल भनेको के हो? पृथ्वीको एटमोस्फियर। हाम्रो त यहाँ ग्यासहरू छ नि त, ग्यासको विभिन्न तहहरू छन्। तपाईँले पढ्नुभएकोले राम्रो तह, एउटा सबैभन्दा खतरनाक तह, हाम्रो बचाउने तह ओजन तह छ। यस्ता विभिन्न तहहरू छन्, धेरै तहहरू छ। त यो जुन एस्ट्रोइड छ, जुन यो शिशु ग्रह छ, हाम्रो वायुमण्डलमा प्रवेश गर्यो भने, वायुमण्डलमा प्रवेश गर्ने बित्तिकै यसलाई हामी के भन्छौँ? उल्का भन्छौँ। यदि कुनै पनि शिशु ग्रह हाम्रो वायुमण्डलमा पस्यो त त्यसलाई हामी के भन्छौँ त? उल्का भनेर भन्छौँ। पस्ने बित्तिकै है, त्यो भयो अब उल्का। अब मानिलियो वायुमण्डलमा पस्दा त पसो, वायुमण्डलमा पस्यो अरे, त्यसको हिम्मत थियो धेरै, वायुमण्डलमा पस्यो। अब यहाँ त हावा छ। अब यो मिटियर यहाँ पसेर के गर्छ? यहाँ झर्छ नि त, किनकि मिटरहरू पनि त एकदम स्पेसमा एकदम स्पिडमा घुमिरहेका हुन्छन्। स्पिडमा घुमिरहेको, त्यसको स्पिड एकदमै हाई स्पिड हुन्छ। हाम्रो जुन बस छ नि, त्यो बसको के स्पिड हुन्छ? यो मिटरहरूको त्यति धेरै स्पिड हुन्छ। अब यो यहाँ झर्न थाल्छ। अब यो झर्न थालेपछि के हुन्छ त भन्दाखेरि यो हावासँग के हुन्छ? यिनीहरूको घर्षण हुन्छ। यसको के हुन्छ? फ्रिक्सन हुन्छ, घर्षण हुन थाल्छ। र फ्रिक्सन भएपछि के हुन्छ त भन्दाखेरि यी मिटियरहरू के हुन्छन् त? बल्न थाल्छ र बल्दै बल्दै झर्न थाल्छन्। हामी भन्छौँ नि, हामी देख्छौँ नि, ओहो त्यहाँ तारा खसेछ भनेर हामी भन्छौँ, अनि हामी के विश माग्छौँ नि, विश, आफ्नो इच्छा कामना माग्छौँ नि। हो, त्यो खासमा तारा झरेको होइन, त्यो के हो त? यो उल्का झरेको। तर यसलाई हामी के भन्छौँ? तारा झरेकै भनेर भन्छौँ भन्ने बेलामा चाहिँ, तर खासमा त्यो के झरेको हो? यो उल्का चाहिँ झरेको हो है। सो यदि यो उल्का अथवा भनौँ यो आकाशीय पिण्ड अथवा यो शिशु ग्रह चाहिँ वायुमण्डलमा छिरेर वायुमण्डलमै बिलायो, हाम्रो पृथ्वीको सतह यहाँ सतहमा आएर ठोक्किन पाएन, वायुमण्डलमै यो धुलो पिठो भयो, अन्तिममा हाम्रोमा झर्ने बेलामा खरानी मात्रै झर्यो भने यसलाई हामी भन्छौँ उल्का। यसलाई हामी के भन्छौँ? उल्का भन्छौँ। र यदि यो हाम्रो पृथ्वीको सतहमा आएर ठोक्कियो, यो क्रस्टमा आएर ड्याङ्ग ठोक्कियो, यो स्थलमण्डलमा आएर ड्याङ्ग ठोक्कियो भने यसलाई हामी भन्छौँ उल्का पिण्ड अर्थात् मिटियोराइट। सो तपाईँले लेख्न सक्नुहुन्छ, वायुमण्डलमै बिलाउने अथवा सकिने अथवा खतम हुने अथवा फिनिस हुने भनेको के हो त? हाम्रो उल्का हो। र हाम्रो पृथ्वीको सतहमा ठोक्किने भनेको चाहिँ हाम्रो के हो त? मिटियोराइट। के हो? मिटियोराइट अर्थात् उल्का पिण्ड हो। के हो? उल्का पिण्ड हो। यसलाई चाहिँ मिटियर भनेर भन्छ। र मिटियर्सलाई हामी के भन्छौँ त? मिटियर्सलाई हामी सुटिङ स्टार अथवा फलिङ स्टार पनि भन्छौँ। अघि हामीले भन्यौँ नि, तारा झरेको हुन्छ, हामी आफ्नो इच्छा माग्छौँ होइन, आफ्नो कामना हामी माग्छौँ, भगवान् मेरो यो पुगे हुन्थ्यो भनेर। हो, त्यो हामीले जुन इच्छा माग्छौँ के देखेर माग्छौँ? मिटियर खसेको देखेर हो। त्यही भएर त्यसलाई के भनिन्छ त? सुटिङ स्टार अथवा फलिङ स्टार भनिन्छ। झरिरहेको हुन्छ, त्यही भएर त्यसलाई भनिएको हो फलिङ स्टार। अनि बन्दुकबाट गोली हान्दाखेरि स्वयं जान्छ, त्यसरी नै गइरहेको हुन्छ, त्यही भएर यसलाई के भनिन्छ त? सुटिङ स्टार भनेर पनि भनिन्छ। केलाई भनिन्छ? मिटियरलाई भनेर भनिन्छ है त। ल अब हेर्नुहोस्, एकचोटि चाहिँ हाम्रो अमेरिकाको एरिजोना भन्ने एउटा प्रान्त छ, एउटा क्षेत्र छ, त्यो क्षेत्रमा एउटा उल्का आएर चाहिँ ठोकिएको थियो। भनेपछि एउटा उल्का पिण्ड आएको रहेछ पृथ्वीमा, मतलब हाम्रो पृथ्वीमा है। सो त्यो लेखौँ, अमेरिकाको एरिजोना भन्ने प्रदेशमा चाहिँ 50,000 वर्ष पहिले एउटा के आएको रहेछ त? मिटियर आएर ठोकेको रहेछ। अब ठोकिने बित्तिकै त्यो के भयो त? मिटियोराइट भयो, त्यो भयो उल्का पिण्ड। र यो उल्का पिण्ड चाहिँ हाम्रो 1275 मिटर के रहेछ त? यसको चौडाइ रहेछ। र यसले हाम्रो पृथ्वीमा खाल्डो पारेछ
75 मिटर गहिरो खाल्डो पारेछ है। अब हेर्नुस् एउटा के कुरा हो भने जति पनि उल्काहरू हाम्रो पृथ्वीमा आउँछन् नि हो ती उल्काहरू चाहिँ 90% उल्काहरू मानिलियो 100 वटा उल्का आयो भने 90% भन्दा धेरै उल्काहरू के हुन्छन् त हाम्रो वायुमण्डलमै खतम हुन्छ, वायुमण्डलमै सिद्धिन्छ है। र त्यस्ता उल्काहरू मात्रै हाम्रो पृथ्वीमा आइपुग्छन् जसको के हुनु पर्यो गति एकदम फास्ट हुनु पर्यो, जुन एकदमै ठुलो हुनु पर्यो र जुन केले बनेको हुनु पर्यो फलामले बनेको हुनु पर्यो। त्यस्तो खालके उल्काहरू मात्रै हाम्रो चाहिँ केमा आइपुग्छन् त पृथ्वीमा आइपुग्छन्। सो अब तपाईलाई म के भन्छु भने त भन्दाखेरि जुन उल्काहरू छन् उल्काहरूका प्रकारहरू छन्। अहिले भर्खर मैले कुरा गरेँ यिनका पनि के छन् त प्रकारहरू छन् है। विशेष गरिकन हामीले यो उल्काहरूलाई 3 प्रकारमा विभाजन गर्न सक्छौँ, बाँड्न सक्छौँ। सो एउटा हाम्रो छ स्टोनी। स्टोनी भनेको पुरै ढुङ्गाले बनेको, ढुङ्गाले बनेकोलाई हामी के भन्छौँ स्टोनी भनेर भन्छौँ, ढुङ्गे। अर्को के हो आइरन भनेको फलामे र अर्को के हो त हाम्रो स्टोनी आइरन भनेको ढुङ्गा र फलाम दुईटैले के त मिलेर बनेको भनेर भनिन्छ। सो कस्तो खालके उल्का चाहिँ हाम्रो पृथ्वीमा आएर ठोकिने धेरै चान्स हुन्छ त कुन खालके कुन प्रकारको उल्काको त फलामे उल्काको। जुन उल्का चाहिँ फलामले बनेको छ पुरै फलाम छ भने र एकदमै ठुलो छ त्यसको एकदमै धेरै स्पिड पनि छ भने त्यो फिक्स्ड आएर हाम्रो पृथ्वीमा आएर फिक्स ठोकिन्छ, 200% ग्यारेन्टी हो। तर त्यसको साइज अलिकति ठुलै हुनु पर्यो हैन र फलामले बनेको हुनु पर्यो र स्पिड पनि के हुनु पर्यो त्यसको हाई हुनु पर्यो। सो यसको चाहिँ के हुन्छ त धेरै चान्स हुन्छ ठोकिने हुन्छ ठोकिने। अब एउटा कुरा के याद राख्नु भने हाम्रो पृथ्वी खासमा कस्तो सेपको छ त, कस्तो सेपको छ त भन्दाखेरि गोलो सेपको त होइन, खासमा थेप्चो पनि होइन। तर तपाईलाई म बुझाउनको लागि सुन्तला आकारको भन्दैछु है। यहाँ कस्तो भन्दैछु अरे बुझाउनको लागि चाहिँ सुन्तला आकारको भन्दैछु, तर खासमा सुन्तला आकारको पनि हाम्रो पृथ्वी चाहिँ छैन है। पछि हामी पढ्छौँ कुन सेपको छ, जियोइड सेपको छ। हामी विश्वको भूगोलमा पढ्छौँ जियोइड सेपको हुन्छ हाम्रो पृथ्वी, त्यो पछि पढ्छौँ है विश्वको भूगोलमा। सो अहिले हेर्नु यो भयो नर्थ पोल, यो भयो साउथ पोल, उत्तरी ध्रुव र दक्षिणी ध्रुव। अब के हुन्छ भन्दाखेरि यो अर्को हो इक्वेटर, यसलाई हामी के भन्छौँ इक्वेटर अर्थात् भूमध्य रेखा इस्ट वेस्ट। र यो नर्थदेखि साउथ हाम्रो ध्रुवीय क्षेत्रहरू भयो, ध्रुवीय क्षेत्र पोलार रिजन भनेर भन्छौँ हामी यसलाई। अब हेर्नुहोस् अब के हुन्छ भन्दाखेरि जुन तपाईहरुले पढ्नु भएको छ एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको गुरुत्व प्रवेगको भ्यालु चाहिँ गुरुत्व प्रवेगको भ्यालु पोलार रिजनमा चाहिँ के हुन्छ त धेरै हुन्छ इक्वेटरमा भन्दा। के भन्दा इक्वेटरमा भन्दा भन्नुको मतलब ध्रुवीय क्षेत्रमा जी को भ्यालु के हुन्छ त भूमध्य रेखीय क्षेत्र भन्दा के हुन्छ त धेरै हुन्छ है, धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि जी को भ्यालु धेरै भयो भने के हुन्छ त त्यसको पावर धेरै हुन्छ, त्यसको तान्ने क्यापेसिटी धेरै हुन्छ। जस्तो तपाईसँग दुईटा चुम्बक छ, एउटा चुम्बकको तान्ने क्यापेसिटी धेरै छ, एउटा चुम्बकको तान्ने क्यापेसिटी कम छ भने अब हेर्नुस् यो एउटा चुम्बक हो अरे यसको तान्ने क्यापेसिटी के छ अरे कम छ अरे, मैले कम लेखेँ। अर्को चुम्बक छ अरे यसको तान्ने क्यापेसिटी धेरै छ है। हुन चाहिँ चुम्बक के हो लगभग मैले उत्रै बनाइदिएँ। अब मानिलिउँ यहाँबाट मैले एउटा फलामको एउटा किला चाहिँ सट्ट यहाँ तल झार्दैछु अरे, अब कुन चुम्बकले तान्छ त यसलाई भन्दाखेरि यो चुम्बकले तान्छ, किनकि यसको के छ धेरै पावर छ, यसको धेरै पावर भएको कारणले स्वाट्ट तान्छ। डोरी तान्दाखेरि जसको धेरै बल छ उसले डोरी आफूतिर तान्न सक्छ, हो त्यस्तै कुरा हो यहाँ पनि। अब के हुन्छ त आकाशबाट सरर तरिकाले उल्काहरू आइरहेको हुन्छ। अब ध्रुवीय क्षेत्रको गुरुत्व प्रवेग के हुन्छ त एकदमै हाई हुन्छ, यसको गुरुत्व आकर्षण बल एकदमै धेरै हुन्छ। हाम्रो यो क्षेत्र यो एरिया भन्दा ध्रुवीय क्षेत्रको चाहिँ धेरै गुरुत्व प्रवेग हुन्छ। त्यही भएर धेरै जसो उल्काहरू के हुन्छन् भन्दाखेरि हाम्रो पोलारिजनतिर जान्छन्, ध्रुवीय क्षेत्रतिर जान्छन् है। हाम्रो उत्तरी र दक्षिणी ध्रुवमा
धेरै उल्काहरू चाहिँ जान्छन्, जसलाई हामी के भन्छौँ त उल्का वर्षा भनेर भन्छौँ। के भन्छौँ अरे? उल्का वर्षा भनेर भन्छौँ। सो उल्का वर्षा भनेको के हो भनेर तपाईँहरूलाई आउन सक्छ। दे आए बमोजिम उल्का वर्षा भनेको के हो? चारवटा तपाईँहरूलाई अप्सन दिएको हुन्छ है। उत्तरी र दक्षिण ध्रुवमा उल्काहरू खस्नु, भूमध्य रेखामा उल्काहरू खस्नु, पृथ्वीमा उल्काहरू खस्नु, अथवा अर्को कुनै एउटा अप्सन दिएको हुन्छ। तपाईँले टिक लगाउनु पर्यो। उत्तरी र दक्षिणी ध्रुवमा चाहिँ उल्काहरू खस्नुलाई हामी के भन्छौँ त उल्का वर्षा भन्छौँ। त्यस्तै अर्को हुन्छ उल्कापात। उल्कापात भनेको पनि के हो त? उल्काहरू खस्नु नै हो, तर यो उल्कापात भनेको चाहिँ उल्काहरू के हो? बिलाउनु हो है। पृथ्वीमा नुहाई अथवा पृथ्वीको सतहमा नठोकी। अब नुहाई त अलिकति भन्न मिलेन हैन, पृथ्वीको वायुमण्डलमा छिर्ने बित्तिकै पृथ्वीमा आउनु त हो, तर पृथ्वीको सतहमा नछुनु, पृथ्वीको सर्फेसमा नछुनु, पृथ्वीको स्थलमण्डलमा नछुनु, पृथ्वीको क्रस्टमा नछुनु ल हामी के भन्छौँ त पृथ्वीमा नुहाउनु भनेर बुझ्न सक्छौँ। सो पृथ्वीमा नुहाई बिलाउने चाहिँ उल्काहरूलाई, उल्काको समूहहरूलाई हामी के भन्छौँ त उल्कापात भनेर भन्छौँ। र यदि कुनै उल्का एकदमै ठुलो र एकदमै चम्किलो छ, कुनै उल्का एकदमै ठुलो र एकदमै चम्किलो छ भने त्यसलाई हामी भन्छौँ आगोको ज्वाला अर्थात् फायर बल भनेर भन्छौँ हैन। आगोको बल अर्थात् फायर बल भनेर हामी त्यसलाई भन्छौँ है त। यो भयो हाम्रो चाहिँ उल्का सम्बन्धी कुरा। र आजको लागि हाम्रो टाइम पनि सकिसकेको छ। ल उल्का सम्बन्धी एउटा म चाहिँ राम्रो कुरा एउटा भन्छु। सो हेर्नुहोस्, हाम्रो ब्रह्माण्डमा धेरै कुराहरू छन्। जस्तो तपाईँलाई एउटा कुरा थाहा छ कि थाहा छैन, हाम्रो युरेनसमा अरुण ग्रहतिर पानी पर्यो भने हिराको पानी पर्छ। हाम्रोमा पो यहाँ पानीको पानी पर्छ, त्यहाँ पानी पर्यो भने के को पानी पर्छ? हिराको पानी पर्छ है। हो यस्तै विभिन्न जुन उल्काहरू हुन्छन्, जुन पृथ्वीको वायुमण्डलमा छिर्छन्, ती उल्काहरू पनि विभिन्न किसिमका धातुहरूले बन्न सकेका हुन्छन्। मुख्यतया हामीले के भनेको त यहाँ दुई प्रकारको भन्यो, एउटा ढुङ्गे अर्को फलामे। तर यिनीहरूमा अरू कम्पोनेन्टहरू पनि त हुन्छन्, जस्तो हिरा हुन सक्छ, त्यस्तै गरिकन सुन हुन सक्छ, अथवा हामीले अहिलेसम्म पत्ता नलागेको धातु पनि त हुन सक्दैन। पृथ्वीमा हामीले जुन पत्ता लागेका धातुहरू छन् कति छन् र 114 जति धातुहरू छन् हैन। त्यसमा पनि अब कति सेटेलाइट, कति धातुहरू, कति एलिमेन्टहरू, कति तत्त्वहरू हामीले आफै पत्ता लगाएका छौँ, र कति धातुहरू चाहिँ प्राकृतिक छन्, धेरै जसो प्राकृतिक नै छन्। यो भनेको चाहिँ पृथ्वीमा पाइएको हो, तर बाहिर स्पेसमा त अरू बेग्लै प्रकारको धातुहरू पनि त हुन सक्छन् हो। त्यस्ता धातुहरू चाहिँ हाम्रो पृथ्वीमा भेटिन सक्छ यदि के भयो भने उल्कापिण्ड खस्यो भने है। उल्कापिण्ड खस्यो भने नयाँ नयाँ प्रकारका धातुहरू त्यो उल्कामा हुन सक्छ र तिनीहरूको बारेमा हामीले थाहा पाउन सक्छौँ। त्यही भएर एक प्रकारले भन्ने हो भने उल्का खस्नु भनेको राम्रो पनि हो हैन ल, तर उल्का खस्नु भनेको नराम्रो पनि हो है। ल सो आजको लागि मैले यति नै गरेँ। अब तपाईँको आइक्यूको सराहना, आइक्यूको क्लास लिनुहुन्छ होला। अब हामीले भोलि जुन पढ्ने टपिक छ, के हाम्रो टपिक बाँकी रह्यो त भन्नुहुन्छ भने हामीले एउटा ग्रहणको बारेमा पढ्न बाँकी छ, त्यस्तै हामीले सूर्यको बारेमा त अझै पढ्नै बाँकी छ, यो मेन कुरा हो सूर्यको बारेमा। त्यस्तै गरिकन हामीले ग्रहहरूको बारेमा पनि पढ्न बाँकी छ हैन। यो मुख्य हामीले 3टा कुरा चाहिँ यहाँ पढ्न बाँकी छ। र एउटा कुरा तपाईँलाई म यो इराहरूको बारेमा पनि अलिकति भन्छु। सो इराहरूमा हामीले मेन गरी डाइनोसरको इरा हामीले पढ्नुपर्ने हो। यहाँबाट एउटा क्वेसन तपाईँहरूलाई जेनरली धेरै जसो सोधिरहेको छ है। माछाको युग भनेको कुन युग हो, डाइनोसरको युग भनेको कुन युग हो, डाइनोसर कुन कालमा एकदमै धेरै विकास भए, यसरी धेरै कुराहरू सोध्छ। सो यो इराको बारेमा एउटा छोटो कुरा हामी गर्छौँ। र त्यस्तै अर्को एउटा पृथ्वीको कुरा आउँछ, मण्डलको कुरा, क्रस्ट मेन्टल र कोर। सो पृथ्वीका मण्डलहरूको बारेमा हामी पढ्छौँ हैन। स्थल मण्डल हुन्छ हाम्रो, क्रस्ट मेन्टल कोर जुन तपाईँलाई थाहा छ, त्यही कुरा हामीले पढ्न बाँकी छ। सो यति कुराहरू पढिसकेपछि हामीले सक्छौँ। एउटा हामीले चन्द्रमा पनि पढ्न बाँकी छ, अर्थात् उपग्रहको बारेमा पनि पढ्न चाहिँ बाँकी छ। हाम्रो सायद यदि टपिक पढेपछि चाहिँ हाम्रो यो सबै कुराहरू सकिन्छ। भोलि हामी यो टपिक सक्ने प्रयास गर्छौँ। भोलि नै हाम्रो सक्यो भने एकदम राम्रो हो। यदि भोलि सकेन भने हामी नेक्स्ट क्लासमा यसको बारेमा चाहिँ चर्चा विचर्चा गर्नेछौँ। ल सो आजको लागि चाहिँ मैले यो क्लास यही स्टार्टिङको देखाइदिनु न। म यो सबै यो पठाइदिन्छु तपाईँलाई, यो नोटहरू म पठाइदिन्छु।
मैले लेखेको पठाइदिन्छु, तपाईँहरूले आफै एउटा राम्रो नोट चाहिँ बनाउनु है, आफैले एउटा नोट चाहिँ बनाउनु होला। ल ठिक छ, तपाईँलाई के धेरै कुराहरू क्लियर भयो? आजको क्लास के भयो? ठिकै छ, मैले ठिकै पढाएँ? यहाँ भएका कुराहरू चाहिँ तपाईँहरूले याद गर्नु होला है। यहाँ भएको कुराहरू कम्तीमा यो कुराहरू चाहिँ नछुटाउनु होला। अब यहाँ अनेकन कुराहरू छन्, धेरै कुराहरू छन्। जिकेमा हामीले पढ्नुपर्ने कुराहरू इन्फाइनाइट हुन्छन्। कुनै व्यक्तिले पनि जिके सबै पढेर सक्दैन, कौटिल्य पण्डितले पनि सक्दैन। हामीले ठ्याक्कै जति चाहिने हो त्यति कुरा चाहिँ हामीले पढ्नुपर्ने हो। र मैले यहाँ तपाईँहरूलाई चाहिने कुराहरू लगभग धेरै कुराहरू भनिदिएको छु। यहाँ नपुगेका कुराहरू चाहिँ तपाईँहरूले ओल्ड क्वेसन हेर्नु होला, प्र्याक्टिस गर्नु होला। छुटेका क्वेसनहरू तपाईँहरूले राम्ररी पढ्न सक्नुहुन्छ, किनकि जुन मेजर कन्सेप्ट छ त्यो मेजर कन्सेप्ट तपाईँले बुझिसक्नु भएको छ है त। ल हजुर सर। ल मैले चाहिँ अब क्लास इन्ड गरेँ। तपाईँले कसैको केही क्वेसन सोध्नु छ भने तपाईँले सोध्न सक्नुहुन्छ है। केही छ? छैन सर। ठिक छ, त्यसो भए ल अब यो क्लास मैले त्यसो भए अहिले ब्रोडकास्ट इन गरिदिन्छु। लन्छ